पार्टमा चाहिँ अस्ति हामीले भनेका थियौँ दुईटा एकदमै डिटेल गइसकेका छौँ, हाउसहोल्ड सर्वे र रोड साइड इन्टरभ्यू सर्वे भनेर हामीले गरेका छौँ। नामैले भन्छ घर घरमा गएर गर्ने सर्वे हाउसहोल्ड इन्टरभ्यू सर्वे, अनि रोडको साइडमा उभिएर ट्राफिक पुलिसको एसिस्ट गरेर गर्ने सर्वे चाहिँ रोड साइड इन्टरभ्यू सर्वे। त्यो बाहेक चाहिँ अरू टाइपहरू भनेर हजुर अस्ति पनि भनेका थियौँ होला, त्योमा चाहिँ लाइसेन्स प्लेट मेथड थियो होला, त्यसपछि आएर रिटर्न पोस्ट कार्ड मेथड छ होला, ट्याग अन कार्ड मेथड छ होला, टेलिफोन इन्क्वायरी मेथड छ होला, अथवा पोस्ट कार्ड मेथड छ होला, सरी हाम्रो चाहिँ इन्टरभ्यू एट वर्क स्टेसन भन्ने छ होला, इन्टरभ्यू एट स्कुल छ होला। बाँकी आफ्नो त्यसको पार्ट भने चाहिँ दुईटा पार्टलाई एकदमै डिटेल जाउँ। लाइसेन्स प्लेट भने नामैले भने चाहिँ लाइसेन्स हामी एक एक ठाउँमा बस्छौँ, त्यहाँबाट भित्र छिर्ने भेहिकलको चाहिँ लाइसेन्स प्लेट नोट गर्छौँ, एक्जिट भएकोमा नोट गर्छौँ, त्यहाँबाट हामीले लाइसेन्स प्लेट त्यहाँबाट लिन सक्छौँ। पोस्ट कार्ड दिन्छौँ, पोस्ट कार्डमा क्वेसन सोध्छौँ, पोस्ट कार्ड रिटर्न आउँछ, त्यसलाई रिटर्न पोस्ट कार्ड मेथड भन्छौँ होला। त्यसपछि आएर स्टिकर, कारमै चाहिँ हामीले स्टिकर राख्छौँ, कहाँ जान्छ त्यहाँबाट ग्रिन स्टिकर रेड स्टिकर गरेर गर्ने चाहिँ हामीले ट्याग अन कार मेथड भन्छौँ होला। फोन गरेर सोध्छौँ भने चाहिँ त्यसलाई हामीले टेलिफोन इन्क्वायरी मेथड भन्छौँ। भने माथिको दुईवटा चाहिँ एकदमै डिटेलमा जाउँ, बाँकीको चाहिँ अलिक सर्फेसियल चाहिँ हामीले नामैबाट लाइसेन्स प्लेट, लाइसेन्स नम्बर हेरेर रिटर्न पोस्ट कार्डमै क्वेसन, जसरी रोड साइड इन्टरभ्यूमा चाहिँ उभिएर सोध्छौँ त्यसमा पोस्ट कार्डमा क्वेसन दिन्छौँ, उनीहरूलाई चाहिँ मेल गरिदिनु, उनीहरूलाई चाहिँ अनि पिओ बक्स गरिदिनु भनेर पठाउँछौँ। कारमा ट्याग अन कार भनेको चाहिँ के भन्छ, कारमा छिर्ने बेलामा एउटा स्टिकर राख्छौँ, अर्को ठाउँमा चाहिँ अर्को स्टिकर, यसरी हामीले ट्याग कारमा अथवा भेहिकलमा चाहिँ स्टिकर राखेर गर्छौँ। टेलिफोन इन्क्वायरी भने फोन गरेर सोध्छौँ। भने यसरी ओरिजिन डेस्टिनेसनका यिनीहरू टाइपहरू भए, के युज छन् भन्ने अस्ति नै हामीले डिस्कस गरिसकेका छौँ। हाउसहोल्ड सर्वेको चाहिँ डिटेल यदि पढ्नको लागि के चाहिन्छ भन्ने डाटाहरू अस्ति भनेका कुरा राखेको छु। ओरिजिन र डेस्टिनेसन चाहिँ यो डिजाइन स्पेस बनाउन राख्नलाई काम लाग्छ हैन? ओरिजिन डेस्टिनेसनको डाटा चाहिँ हामीले चाहिँ कति भेहिकल मुभ हुन्छ रुट एसाइनमेन्ट मोडलको लागि हुन्छ। लेन बनाउनलाई हो कि लेन नम्बर अफ लेनको लागि चाहिने कि डिजाइन स्पेसको लागि चाहिन्छ? स्पिडको लागि भने नम्बर अफ लेनको लागि चाहिन्छ। नर्मली यति भेहिकल आउँछन् भनेपछि त्योबाट चाहिँ रोडको क्यापेसिटी यति, यसको चाहिँ ओरिजिन डेस्टिनेसन डाटा यति भनेर नम्बर अफ लेनमा चाहिँ ओरिजिन डेस्टिनेसन आउँछ। दो स्पिडको कुरा सोध्न पाइन्छ। मेजर युज चाहिँ हाम्रो चाहिँ ट्राफिक एसाइनमेन्ट मोडलमा हुन्छ भनौँ, त्यो भनेको लेनको लागि। स्पिड भन्ने चाहिँ त्यही टेराइनसँग मात्र फरक परेको छ, प्लेन टेराइन रोड जियोमेट्री डिजाइनमा टेराइनसँग फरक पर्यो। अर्को भने चाहिँ सेफ्टीसँग पनि लिङ्क भयो भन्ने कुरा बुझ्नु पर्यो है। अस्तिकै कुरालाई यो स्याम्पलमा देखाएको, यो हाम्रो सैना मैना नगरपालिकाको एमटिएमपी गर्ने बेलाको एउटा स्याम्पलहरू हामीसँग स्याम्पल होस् भनेको अस्ति भनेकै कुरालाई चाहिँ जस्ट पिक्चरल फर्ममा मात्रै देखाउन खोजेको। के गर्छौँ भनेर चाहिँ ट्राफिक पुलिसको हेल्प लिएर गर्छौँ भन्ने कुरा जोड्यौँ। त्यो बाहेक अरू मेथडहरू अघि भनेका कुराहरू भए। अनि यसरी हामी लास्टको आउटकम भनेको के भन्दा, जस्तै यो मेट्रिक्स हामीले थाहा पाएकै छौँ। त्यो बाहेक जस्तै यो भनेको कामको लागि कति पर्सेन्ट ट्रिप, पढ्नको लागि कति पर्सेन्ट ट्रिप हुन्छ, त्यही सैना महिनाको वालाको डाटा हामीले रियल काम गरेको वालालाई 48% चाहिँ पढ्नलाई जाने ट्रिप रहेछ, 33% सपिङ किनमेल गर्नलाई जाने ट्रिप रहेछ। अनि यसरी हामीले चाहिँ यस्तो आउटपुट हुन्छ भन्ने सिम्पल देखाएको डिजाइन लाइन। अस्ति भनेको मोटो लाइनले के हुन्छ, त्यो रोड युज गर्ने थिकनेस दिन्छ। जति मोटो भयो त्यो बाटोमा धेरै भेहिकलहरू मुभ हुन्छन्, जसले चाहिँ अघि भनेको छ नम्बर अफ लेन डिटर्माइन गर्न पनि मद्दत गर्छ भन्ने पनि यही सैना महिनाको एमटिएमपी गर्ने बेलाको डिजाइन लाइन। यसरी चाहिँ हामीले ओडीसम्मको पार्ट चाहिँ कम्प्लिट गऱ्यौँ। जुन हामीले चाहिँ ब्याचलर पढ्ने बेलामा थर्ड इलेक्टिभ यदि हामी टियु एफिलिएटेड कलेजको 66 ब्याच पछिका स्टुडेन्टहरू छौँ भने, अथवा अरू कलेजहरूमा पनि के हुनसक्छ भन्दा यो जिआइएस भन्ने एउटा सब्जेक्ट सुनेका हुनसक्छौँ। अलिअलि हाम्रो सर्वेमा पनि अलिअलि जिआइएस जिपिएस भन्ने टर्महरू सुनेको हुनसक्छौँ। तसर्थ मैले यो चित्र किन देखाउन खोजेँ भन्दा, हाम्रो अहिलेको मार्केटमा चाहिँ जिआइएस भनेको जसलाई चाहिँ अब अटोक्याड जसरी हामीले चाहिँ एकदमै जेन्युन कुरा रूपमा लिन्छौँ, अटोक्याड जान्नै पर्छ भन्छौँ, त्यसै आएर बिल्डिङका कुराहरू गर्नुपर्दा चाहिँ हामी स्याप प्रोजेक्ट गर्दा पनि हामी अधिकांशले बिल्डिङै गरेर आएका हुन्छौँ, त्यसै स्याप भन्छौँ। तसर्थ जब यो हाइड्रो पावरको कुराहरू आउँछ अथवा कुनै रिसर्चहरूको कुराहरू आउँछ, डिजास्टर रिस्क म्यानेजमेन्ट भन्नेवाला सब्जेक्टको कुराहरू आउला अथवा ट्रान्सपोर्टेसनको कुराहरू आउला, त्योमा चाहिँ जिआइएस एउटा अलिकति इम्पोर्टेन्ट ब्रान्चको रूपमा डेभलप भएको छ। भने यो म्यापहरू पनि हामीले केबाट गरेको भन्दा बेसिकली त्यही जिआइएसहरूबाट फिल्डबाट ल्याएको डाटा, त्योबाट हामीले फर्दर एनालाइसिस केमा गरेका हुन्छौँ, जिआइएसमा गरेका हुन्छौँ। तसर्थ यदि हामी चाहिँ यो फिल्डमा लाग्न खोजेका छौँ, ट्रान्सपोर्टेसनमा लाग्न खोजेका छौँ, अथवा अरू फिल्डमा पनि रिसर्चमा लाग्न खोजेका छौँ, जस्तै अर्थक्वेकहरूमा पनि कुन कुन जोनहरू एकदमै प्रोन जोन छन् भनेर म्यापिङ गर्न खोज्ने हुन सक्छौँ भने, त्यो बेलामा हामीले चाहिँ जिआइएस भन्ने एउटा सफ्टवेयर पनि हुन्छ, जुन धेरैलाई थाहा छ हामीलाई। त्यो सफ्टवेयर पनि सिकिराख्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई आफूलाई पनि। यो म्याप पनि त्यहीबाट भन्यो। किन भन्दा हामी जति अगाडि बढ्दै जान्छौँ, चाहे हामी सरकारी जागिरे भएर होला अथवा हामी प्राइभेट जागिरे भएर होला, पछि हामी बिस्तारै आफ्नो लाइफमा बिजी धेरै हुँदै जान्छौँ र हामीले प्रायोरिटी केलाई भन्दा यो सफ्टवेयर सिक्नलाई त्यत्रो टाइम दिन भन्दा
चाहिँ हामी के गरौँ भन्दा त्यही भएको नलेजहरुमा अझ डिप गर्दै जाउँ भन्ने कुरा हुन्छ। यद्यपि हामी मास्टर पढ्न बाहिर जान्छौँ अथवा पीएचडी गर्न बाहिर जान्छौँ भने चाहिँ त्यो बेलामा एकदमै प्लस पोइन्ट के हुँदो रहेछ भन्दा सफ्टवेयर जानेको प्लस पोइन्ट, चाहे म्याटल्याब होस् चाहे जीआईएस। तसर्थ मैले एउटा रिकमेन्डेसन चाहिँ लोकसेवा पछि चाहिँ केही फ्री टाइम होला रिजल्ट आउने बेलासम्म, त्यो बेलामा आफूलाई सफ्टवेयर, यो जीआईएस मात्र होइन अरू कुन सफ्टवेयरमा हुन्छ आफूलाई इनरिच गर्न खोजौँ, जसमध्ये एउटा सफ्टवेयर भनेको जीआईएस पनि हो। र मार्केटमा चाहिँ एकदमै डिटेल सिभिल इन्जिनियरिङ, जियोमेट्रिक इन्जिनियरिङहरू भनेर पनि छन्, जियोमेट्रिक्स पढेकोवाला चाहिँ उहाँहरू बाहेक सिभिल इन्जिनियरिङमा जीआईएस सिक्न खोज्ने मान्छेको ट्रेन्ड अहिले बढ्दैछ। जस्तो हामीसँग पनि जीआईएसको नलेज भएको राम्रो भन्ने चाहिँ डिजायर लाइन यो चार्टबाट गरायौँ। यो चार्ट बनाउने काम त्यस्तै जीआईएस वालाले गर्छ। तसर्थ त्यो सिक्न पनि हामी चाहिँ जुन ग्याप हुन्छ रिजल्ट आउने टाइमसम्मको पार्टमा चाहिँ, अथवा हामी कतै इङ्गेज छैनौँ भने चाहिँ सफ्टवेयर सिक्नलाई पनि अलिक प्रायोरिटाइज गरौँ भनेर जीआईएसको कुरा यहाँ जोडेँ। त्यसपछि अबको पार्टमा चाहिँ अलिकति गफै भयो फेरि है। अब पार्किङ भन्ने कुरा हामी सबैले थाहा पाएको छौँ। पार्किङको समस्या भन्ने बारेमा पनि लेख्नु पर्यो भने जसले पनि लेख्छौँ। अब यहाँ एउटा टर्म आएको छ कि सिबिडी। सिबिडी भन्ने टर्म भनेको कस्तो भन्दा पार्किङ समस्या कता हुन्छ भन्ने बेलामा हामी के भन्छौँ, रत्न पार्कमा हुन्छ, बानेश्वरमा हुन्छ, अथवा हामी जान्छौँ भने पुतल सडकको फेरिमा हुन्छ, जहाँ चाहिँ डेन्स पपुलेसन छ, डेन्स सर्भिसहरू छन्, त्यो ठाउँमा चाहिँ पार्किङको समस्या हुन्छ भन्छौँ। तसर्थ यसलाई सिबिडी भनेको चाहिँ सेन्ट्रल बिजनेस डिस्ट्रिक्ट, कोर, सिटी कोर भन्ने टर्म पनि लिन्छौँ होला। तसर्थ रिङ रोडभन्दा भित्र चाहिँ धेरै डेन सेटलमेन्ट छ, धेरै सर्भिस छ भन्छौँ भने रत्न पार्क पेरिफेरीलाई हामीले सेन्ट्रल बिजनेस डिस्ट्रिक्ट पनि भन्छौँ। अरू ठाउँमा छरिएर सेटलमेन्ट हुन्छ, त्यो ठाउँमा डेन्स हुन्छ जसमा चाहिँ धेरै बिजनेस एक्टिभिटिज हुन्छ भने त्यो ठाउँलाई हामीले सेन्ट्रल बिजनेस डिस्ट्रिक्ट पनि भन्छौँ, अथवा कतै सिटी कोर भन्ने टर्म पनि आउला। भनेपछि पार्किङको समस्या कहाँ बढी हुन्छ भन्दा त्यही ठाउँमा जहाँ धेरै फेसिलिटिजहरू कन्सन्ट्रेट छन्, जहाँ धेरै स्कुलहरू छन्, जहाँ धेरै ब्याङ्कहरू छन्, जहाँ धेरै पसलहरू छन्, त्यो ठाउँमा पार्किङको समस्या आउँछ भन्ने कुरालाई जोडेको। भनेपछि हामीले पार्किङको समस्या अथवा पार्किङको स्कार्सिटी कहाँ हुन्छ भन्दा मेन सिटी कोरमा हुन्छ भनेर सम्झिनु पर्यो। भने पार्किङको अरू भनेको के हो, हामी जनरल कुरा गर्छौँ। भनेपछि यो कुरा एकदमै हाइलाइट रूपमा लिनु पर्यो र यसलाई फर्दर खतम बनाइ के लिएर आएको छ भन्दा अहिले जुन किसिमले भेहिकल ग्रोथ भइरहेको छ, जुन हामीले फर्स्ट दिनमा पनि काठमाडौँ भ्यालीको, काठमाडौँ ललितपुर भक्तपुरको चाहिँ पपुलेसन ग्रोथ कसरी भइरहेको छ, भेहिकल ग्रोथ कसरी भइरहेको छ, त्योमा पनि टु व्हिलर कसरी बढिरहेका छन् भन्ने ग्राफ हेरेको थियौँ। त्यो भेहिकल ग्रोथले गर्दा पार्किङको समस्या हुन्छ भन्ने कुरा चाहिँ हामीले सम्झिनु पर्यो। नर्मली के भनिन्छ भन्दा कुनै पनि भेहिकल आफ्नो लाइफको मात्र 4% मुभिङ कन्डिसनमा हुन्छ, बाँकी रहेको 96% त्यो चाहिँ पार्किङ कन्डिसनमा हुन्छ। जस्तै हाम्रो इक्जाम्पल लिन्छौँ भने हामी बिहान अफिसमा जान्छौँ होला अथवा कलेजमा जान्छौँ, त्यसपछि दिउँसभरि के हुन्छ भन्दा त्यो अफिसकै प्राङ्गणमा अथवा पेरिफेरीमै हाम्रो पार्क अवस्थामा हुन्छ। घर आउँछौँ, घर आइसकेपछि घरमै पार्क अवस्थामा हुन्छ। भनेपछि 96% चाहिँ भेहिकल पार्क अवस्थामा हुन्छ भनेर चाहिँ हामीले रिसर्चहरूबाट नेटहरूमा पनि सर्च गर्दा त्यो भ्यालु पाउँछौँ। त्योबाट के बुझिन्छ भन्दा हामीले भेहिकल बढेपछि त पार्किङको समस्या पक्कै पनि आउँछ, त्यसलाई कसरी क्याटर गर्ने भन्नेतर्फ पनि सोच्नुपर्छ भनेर अहिले हामी कति देशहरूको सेन्ट्रल बिजनेस डिस्ट्रिक्टहरूमा चाहिँ एटलिस्ट त्यो घरमा चाहिँ पार्किङ हुनै पर्ने भन्ने टाइपको पोलिसीहरू पनि आछन्। तसर्थ भेहिकल ग्रोथ भएसँगै जसरी कन्जेसन समस्या आउँछ त्यसरी नै पार्किङ समस्या आउँछ भन्ने पनि हामीले चाहिँ भिजुअलाइज गर्नुपर्छ भन्ने कुरा गऱ्यौँ। त्यसपछि अब पर्पोज भन्ने कुरा, पर्पोज अफ पार्किङ स्टडी, पर्पोज अफ पार्किङ स्टडिज भन्ने कुरा यो अरू जो भन्नुहुन्छ नि धेरै इम्पोर्टेन्ट कुरो भन्नुहुन्छ, यही नोटमा भइदिए राम्रो हुन्थ्यो। भनेको कुरो बिर्सिन्छ सर, अब त्यही हो सर। त्यो चाहिँ सबै अब फेरि ठ्याक्कै भन्नुपर्दा सबै कुरा नहुन पनि सक्छ है, किन भन्दा कति कुरा कन्जेसन इन द सिटी और टाउन एरिया टु एसेस द सब, कति कुरा के हुने हो भन्दा म्युट गरेर बोलाउन है। समस्या के भयो भन्दा नर्मल्ली हामीले पढाउने बेलामा अब सबै बनाएको भइदिया हुन्थ्यो। स्टार्टिङ अब आफ्नो पार्टमा हेर्नुपर्दा मैले पनि केही सुरुवात त गरेको नेपाली कन्टेक्स्टमा किताब लेखौँ भनेर, तर आफै लेख्ने भएको हुनाले 2-3 वर्षको टार्गेट ट्राफिक मैले सबै होइन ट्राफिक एन्ड प्लानिङ सुरु गरेर करिकरि यसो महिनामा 4-5 पेज मात्रै हुने रहेछ। तसर्थ सबै कुराहरू चाहिँ नोटको फर्ममा एभाइलेबल नहुन सक्छ। यद्यपि कति कुराहरू जस्तै मैले पनि अस्ति पनि भनेको थिएँ,
ट्रान्सपोर्टेसनमा को लागि धेरै कुराहरू मैले सकेसम्म अब कुनै प्लेटफर्ममा मैले प्रेजेन्ट गर्दा अथवा कुनै गर्दा चाहिँ मैले एकै ठाउँमा कम्पाइल गर्ने उद्देश्यले चाहिँ युट्युबमा चाहिँ सबै राखेको हुन्छ, जस्तै बेसिक टर्महरू बुझ्नको लागि होइन। तर सबै कुरा जस्तै यो कुरा CBD भन्ने कुरा डेफिनेसन हुनसक्छ, सबै नहुन पनि सक्छ है। त्यो चाहिँ हाम्रो नोटमा त्यो पनि भनौँ। सकेसम्म केही चाहिँ मैले ह्यान्ड रिटनवाला पहिलाको नोटहरू पनि खोजेको थिएँ, तर जति पाउँछ म पठाइदिन्छु। सबै नहुन पनि सक्छ। लोकसेवालाई चाहिने सबै हुन्छ, त्यो समस्या हुँदैन। तर प्र्याक्टिकल पोइन्ट अफ भ्यू सबै कुरा नहुन पनि सक्छ। त्यसको लागि चाहिँ क्षमा प्रार्थी नै छु भन्नु पर्ला अहिलेलाई है त। एक्सप्लेन गर्दाखेरि तपाईँ पुरै क्लियरली एक्सप्लेन गर्नुहुन्छ क्या सर, फिल्डकै रिलेट गरेर। हजुर त यही यदि नोटमा भइदिए हामी लेख्न पाए इम्प्रेस हुन्थ्यो कि अब अहिले भएको बुझेँ कुरो बिर्सिन्छ नि सर मैले इक्जाम एकदमै समयमा। बुझेँ होइन। तर समस्या त्यही भयो, अब सबै कुरा नभएको हुनाले चाहिँ म ट्राई गर्दैछु। जस्तै अगाडिको रोड युजर क्यारेक्टरिस्टिक्स सबै चाहिँ कम्प्लिट गरिसकेको छु। तर सबै नहुन सक्छ, के हुन्छ म प्रोभाइड गर्छु। तर सबै नहुन सक्छ है, पहिले पनि क्ल्यारिटी गरिदिउँ। किन भन्दा यो प्र्याक्टिकल इक्जाम्पलहरू चाहिँ हामी लिङ्क गरेर भनेका हुन्छ। तर यही भिडियो पछि मानौ हेर्न खोज्छौँ भने त्यो चाहिँ हामी प्रोभाइड गर्न सक्छौँ। र सबै नहुन पनि सक्छ भन्ने चाहिँ जोडेँ। सकेसम्म ट्राई गर्छु म दिन, तर सबै हुँदैन है, त्यो पनि पहिल्यै क्लियर गरिदिन्छु। ट्राई गर्छु एक्सक्युज मी सर। है त। ल नभनौँ। सर हजुर सर आज क्लास ऱ्यापअप गर्नु हुँदैछ भने मेन पोइन्ट्सहरू भनिदिनु है सर। न्युमेरिकलतिर अलिक फोकस गरौँ कि। होइन, जुन जुन चाहिने त्यो म पनि जान्दैछु। त्यही भएर म सर डिटेल उ गरिदिरहेको छु। अनि इनकेस चाहिएको भन्न अर्को दिन पढौँला है। पर्पज हजुर भन्ने तपाईँले डिटेलमा पढाउनुहुन्छ सर, मजा आउँछ कि। तर तपाईँले आज ऱ्यापअप गर्नुभयो भने फेरि न्युमेरिकल अलिक छुट्ला भनेर डर भयो होइन, सर। न्युमेरिकल चाहिनेवाला भने नि त मैले न्युमेरिकल भएको हुनाले नभ्याइन सक्छ। भ्याइएन भने चाहिँ हामी अर्को दिन आउँछौँ, त्योमा टेन्सन। न्युमेरिकल टाइम भ्याइएन, न्युमेरिकल चाहिँ छुट्यो भने चाहिँ म छोड्दैन, त्योमा ढुक्क भएर बसौँ त्यो त है। ए हुन्छ हुन्छ सर, त्योमा हुन्छ त्यो हुन्छ। न अब यसरी हामीले पार्किङको किन गर्छौँ भन्नेमा सबैलाई थाहा छ। कन्जेसन कुन एक्सटेन्टमा हुन्छ त सिटी कोरहरूमा भन्नको लागि। त्यसपछि आएर कति डिमान्ड छ अहिलेको एक्जिस्टिङ अवस्थामा, न्यु रोडमा कति डिमान्ड छ, त्यसपछि बानेश्वरमा कति डिमान्ड छ भन्नुको लागि होला। त्यसपछि आएर पब्लिक पार्किङ फेसिलिटिज भनेपछि अहिले चाहिँ धेरै बसहरू चाहिँ आफ्नो घरमा ग्यारेजमा गएर थन्काउँछन्। पछि गभर्मेन्टले सबै पब्लिक भेहिकलहरूलाई ओनरसिप लिएको खण्डमा रातिको समयमा बस पार्किङ गर्नलाई पनि हाम्रो सफिसियन्ट स्पेस चाहिन्छ। प्राइभेट भेहिकलको मात्रै पार्किङ होइन कि, हामी प्राइभेट पब्लिक बसेसहरूको पार्किङ, त्यसै ट्रकहरूको पनि पार्किङ। रिङ रोडको साइडमा पहिला रातिको समयमा हिँड्न जानु पर्थ्यो, रिङ रोडको साइडमा पार्किङ गरेको पाइन्थ्यो। त्यो इफिसियन्ट होइन भने हामीले कतै पार्किङ दिनुपर्छ। त्यो डिमान्ड एनालाइसिस गर्नको लागि पनि हामीले पार्किङको स्टडी गर्नुपर्छ। त्यसो कति क्यापासिटीको राख्ने, कति मल्टी स्टोरीमा पनि कति मल्टी स्टोरी बनाउने, अन्डरग्राउन्ड बनाउनु पर्ने, कति तलाको बनाउने, कति चाहिने भन्ने कुरा, कुन ठाउँमा दिने भन्ने कुराको लागि चाहिँ हामीले पार्किङ स्टडी गर्नुपर्छ भन्ने कुरा भयो। त्यसपछि भयो फेरि पनि भन्छु, यो टर्महरू हामीलाई चाहिँदैन। त्यही पनि सिम्पल भन्नुपर्दा चाहिँ पार्किङ टर्ममा चाहिँ सम्झौँ। पार्किङ मा चाहिँ हामी यो टर्म भन्ने सम्झौँ, त्यसको भित्रको डिटेल चाहिँदैन। तर नामले सबै कुरा बताउँछु। फेरि पनि भन्छु, एक्ज्याक्ट मिनिङ नभए पनि सब्जेक्ट त्यो वर्डलाई छुट्यायो भने हाम्रो मिनिङ आउँछ। जस्तै पार्किङ एकुमुलेसन भने, एकुमुलेसन भनेको चाहिँ जोडिँदै आउने। कुनै एउटा पोइन्ट अफ टाइममा चाहिँ कति पार्किङ छ, पहिलो 1 घन्टामा 5वटा भेहिकल थियो, त्यसपछि 10वटा भेहिकल थपे, त्यसपछि अर्को 5वटा थपे भने चाहिँ कति भयो भन्दा 20वटा भेहिकल। यदि एउटा पनि बाहिर निक्लेको छैन भने पार्किङ एकुमुलेसनले भनेको के भन्दा त्यो टाइममा चाहिँ कति भेहिकल चाहिँ एकुमुलेट भनेर थपिएर गइरहेको त्यो पोइन्टमा कति छन् भन्ने कुरा पार्किङ एकुमुलेसनले जनायो। भने एक्ज्याक्टली यो कर बनाएर डेफिनेसन सोध्दैन, जस्ट सम्झिनलाई पार्किङ एकुमुलेसन भन्ने टर्म छ भन्ने बुझौँ। त्यही पार्किङ भोल्युम भनेको चाहिँ कति युज गर्छन् त। जसरी भेहिकल पर आवर भनेको थियौँ, त्यही भेहिकल पर आवर होला भने चाहिँ त्यो रोडमा अथवा त्यो मल्टी स्टोरी पार्किङमा, त्यो अन्डरग्राउन्ड पार्किङमा चाहिँ कति भेहिकल छन् त कुनै एउटा पोइन्ट अफ टाइममा अथवा पिरियड अफ टाइममा भन्ने कुरालाई चाहिँ हामीले के भन्छ, पार्किङ भोल्युम भन्छौँ। त्यही अघिको चार्टबाट निक्लिएको, यो एरियाबाट निक्लिएकोलाई चाहिँ हामीले चाहिँ यो पोइन्टदेखि यो पोइन्टसम्म 1 घन्टामा कति, 10 घन्टामा कति, 5 घन्टामा कति भनेर चाहिँ हामीले डिटेल त्यो एरियाबाट निकाल्छौँ भने पार्किङ लोड भयो। र अर्को एकदमै इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ पार्किङ ड्युरेसन। एउटै बाइक बसेर न्यु रोडमा बिहानदेखि बेलुकासम्म बस्छ भने चाहिँ त्यसले के गर्यो, त्यो स्पेस सधैँको लागि खायो भने चाहिँ बिहानदेखि बेलुकाको इफेक्टिभ स्पेस चाहिँ त्यसले खायो। तर त्यो आधा घन्टा बस्छ, 1 घन्टा बस्छ भने चाहिँ 12 घन्टामा त 12वटा गाडी आउने जाने गर्न पाउँथ्यो नि। भने पार्किङ ड्युरेसन सबैभन्दा इम्पोर्टेन्ट प्यारामिटर हो। तसर्थ सेन्ट्रल बिजनेस डिस्ट्रिक्टहरूमा अथवा जुन जुन ठाउँमा धेरै ट्राफिक भोल्युम हुन्छ त्यो ठाउँमा हामीले के गर्नुपर्छ भन्दा लङ टर्म पार्करहरूलाई चाहिँ हामीले सकेसम्म निरुत्साहित गर्नुपर्छ।
एकछिनको लागि आउने भने रोक्ने जाने, लङ टर्म पार्करहरूलाई कहीँ टाढा पार्किङ गरेर चाहिँ हिँड्ने बनाउने। जस्तै न्यू रोडभित्रका पसलेहरूलाई चाहिँ कहाँ राख्ने भन्दा कतै हामी चाहिँ रत्न पार्कतिर कतै पार्किङ दिने, त्यहाँ पार्क गर्छन्, बिहानदेखि बेलुकासम्म पार्क गर्छन्। उनी आफ्नो ठाउँमा 10 मिनेट 15 मिनेट हिँडेर जान्छ भने लङ टर्म पार्करहरूलाई हामीले चाहिँ कहीँ अलिक टाढा सिफ्ट गर्नुपर्छ भने सर्ट टर्म पार्करहरूलाई के गर्नुपर्छ भन्दा त्यही ठाउँमा दिनुपर्छ। तसर्थ पार्किङ ड्युरेसन पनि अर्को इम्पोर्टेन्ट प्यारामिटर हो भन्ने सम्झिनु पर्यो। त्यसपछि अर्को पार्किङ इन्डेक्स। नर्मली हेर्दा त्यो हाम्रो लाइन कोरेको हुन्छ, जस्तै एउटा कार अट्ने, दुईटा कार अट्ने भने कतिवटा कार अट्ने थियोरिटिकल्ली लाइन कोरेको हुन्छ, त्योमा कति गाडी अटाइरहेको छन्, त्यो दुईटाबाट हामीले निकाल्छौँ भने चाहिँ थियोरिटिकल कति अट्ने हुन्, प्र्याक्टिकली कति अटिरहेका छन्, अथवा प्र्याक्टिकल कति बेअकुपाइड भइरहेको छ त। 10वटा हो कि 15वटा हो, 15वटा मध्ये 10वटा अकुपाइड भइरहेछ भने त्यहाँ 66% होला, कति पर्सेन्ट चाहिँ अकुपाइड भइरहेको छन् भन्ने कुरा हामीले हेर्छौँ। त्यसपछिको अर्को इम्पोर्टेन्ट कति टर्नओभर हुन्छ, आउँछन् जान्छन् आउने जाने भइरहेको छ भने त्यो टर्नओभरको भ्यालु बढी भयो भने आउँछ बिहानदेखि बेलुकैसम्म चाहिँ त्यो बसिरहेको छ भने त्यो टर्नओभरको भ्यालु कम होला भने चाहिँ यसरी टर्नओभर भने चाहिँ पार्किङ भोल्युमको सम्झ्यौँ, अलिअलि सिम्पल भन्दा पार्किङ ड्युरेसन सम्झ्यौँ र पार्किङ टर्नओभर चाहिँ यदि 3टा मेजर इम्पोर्टेन्ट चाहिँ हामीले दिमागमा राखौँ। डेफिनेसन कसैले पनि सोध्दैन, जस्ट टर्मको लागि बुझौँ मात्रै। त्यसपछि यो हामीले डिस्कस गरिसकेका छौँ अनस्ट्रिट अफ स्ट्रिट पार्किङहरू भन्ने कुरा। त्योमा पनि अनस्ट्रिटमा पनि एङ्गल पार्किङ भनिन्छ, जुनको अस्ति हामीले चित्रबाट हेरौँ भन्ने पार्ट अब आउँदैछ। त्यसपछि अफ स्ट्रिट पार्किङमा सम्झिने कहाँ पार्किङ गर्न सक्छ भन्दा यसरी कुनै सर्फेसमा चाहिँ पार्क गर्न सक्छ भने सर्फेस लट होला। त्यस्तै गरेर मल्टी स्टोरी पार्किङ यस्तो हुनसक्छ होला। त्यसपछि अन्डरग्राउन्ड पार्किङ हुनसक्छ होला। त्यस्तै योमा पनि यदि लिफ्ट मेकानिजमहरू राखेर चाहिँ हामीले मेसिनको युज गरेर चाहिँ हामीले गर्छौँ भने मेकानाइज पार्किङ पनि होला। अनि पहिलो मेकानाइज पार्किङ भनेर चाहिँ काठमाडौँ महानगरपालिकाले हाम्रो न्यू रोडमा एउटा स्टडी गरेको थियो र अहिलेको समयमा ललितपुरमा जुन अगाडि जाउलाखेलको जू अगाडिको स्पेस छ त्योमा पनि फेरि मेकानाइज पार्किङ गर्ने भनेर टाउन डेभलपमेन्ट फन्ड भन्ने एउटा संस्थाले चाहिँ त्यसको लागि चाहिँ आरएफपी कल गरेको थियो। भनेपछि हाम्रोमा पनि मेकानाइज पार्किङ, किनभने ऱ्याम्पले गर्दा धेरै स्पेस खायो भने ऱ्याम्पको ठाउँमा हामीले चाहिँ मेसिन गऱ्यो भने स्पेस अकुपेन्सी हुन्छ कि इफिसियन्ट हुन्छ कि भनेर चाहिँ मेकानाइज पार्किङको कन्सेप्ट चाहिँ सुरु गरेको छ। भने अफ स्ट्रिट पार्किङभित्र चाहिँ मेकानाइज पार्किङ भन्ने कुरा चाहिँ छुटाउनु भएन भन्ने सम्झ्यौँ। अनस्ट्रिट पार्किङ एकछिनमा हामी आउँछौँ, एङ्गल पार्किङ अस्ति पनि डिस्कस गरेका छौँ, त्यो टाप भयो। अब अर्को पार्ट भनेको चाहिँ हामीले के गर्ने, पार्किङ स्पेस इन्भेन्टरी सर्वे। अस्ति पनि कसले साथीले सोध्दै थिए इन्भेन्टरी भन्ने कुरा भने योमा फिल्डबाट डाटा लिएर आउँछौँ होला हामीले भने त्यो फिल्डमा गएर हामीले डाटा ल्याउने बेलामा चाहिँ के देखेछ भने यो 100 मिटरमा कति गाडीहरू अट्छन् भनेर हामीले नोट गरेर ल्याउँछौँ होला। योमा पार्किङको चार्ज कति छ, पार्किङको चार्ज भन्ने कुरा लिन्छौँ होला। यो चाहिँ ट्याक्सीलाई वालालाई हो कि बाइकवालालाई हो भन्ने कुरा पनि नोट गर्छौँ होला। त्यसपछि आएर प्यारलल पार्किङ रोडको साइडमा हो भने चाहिँ कुन टाइपको पार्किङ हो भन्ने कुरा पनि नोट गरेर आउँछौँ। भने फिल्डबाट डाटा के ल्याउन सक्छौँ सम्झिने, त्यो सम्झेर लेख्ने। भनेपछि यसको लागि यही हुनुपर्छ भन्छ होइन। नर्मली हामी के भन्छ त कुन टाइपको भेहिकल पार्किङ हो, कति ड्युरेसनको पार्किङ गरिरहेको छ भन्ने कुरा, कस्तो टाइपको भेहिकल ट्याक्सीलाई हो कि पब्लिकलाई हो कि प्राइभेटलाई हो भन्ने कुरा हो, इन्टरसेक्सनबाट कति टाढा दिएको छ भन्ने कुरा, यस्ता कुराहरू चाहिँ हामीले फिल्डबाट ल्याउनु पर्ने हुनाले त्यसलाई हामीले पार्किङ स्पेस इन्भेन्टरी सर्वे भनेर भन्छौँ। त्यसपछि अर्को अघि ड्युरेसन सर्वेको लागि चाहिँ यो हाम्रो एउटा स्याम्पलको रूपमा ल्याउँ, जुन भनेको पोखरामा साथीहरूले लिनुभएको वाला पार्टबाट पनि लिन सक्छौँ। जसमा चाहिँ हामीले के गर्छौँ 8 बजे रजिस्ट्रेसन नम्बर प्लेट नोट गरेर बा यति भनेर अथवा अहिलेको त प्रोजेक्ट 1 2 भनेर लेखेकोलाई लिएन, हामी सर्टकटमा लिँदा तलको नम्बर डिजिट मात्रै उसले लियो अरे भने 3टा डिजिट लिने बेला 125 8 बजे पनि छ, 125 नम्बर प्लेटको गाडी। त्यसपछि 125 नम्बर प्लेटको 8:30 मा पनि छ, 9 मा पनि छ, 9:30 मा छैन। भनेपछि यो भेहिकल 8 बजेबाट 9 बजेसम्म छ, तर 9:30 मा छैन भने यो 1 घन्टाभन्दा बढी बस्यो। 8 देखि 9 सम्म बस्यो भने 1 घन्टाभन्दा बढी बस्यो, तर 1.5 घन्टाभन्दा कम बस्यो भनेको यसको पार्किङ ड्युरेसन लाइज बिट्विन 1 आवर टु 1.5 आवर भनेर हामीले यसरी पार्किङ ड्युरेसन सर्वे पनि गर्छौँ। भनेपछि यहाँबाट नम्बर अफ भेहिकल जोड, हाम्रो 8 बजे चाहिँ 3टा मात्रै भेहिकल रहेछन्, भोल्युम पनि आयो। यहाँबाट चाहिँ हाम्रो पार्किङ ड्युरेसन भनेको एउटै भेहिकल चाहिँ कति टाइम बस्छ भनेर चाहिँ त्यो पार्ट पनि आउने रहेछ। यसरी हामीले यही फिल्डबाट हामीले फिल्डमा डाटा लिन गएर त्यहाँबाट चाहिँ पार्किङ भोल्युम पनि निकाल्न सक्छौँ। यहीबाट जस्तै यहाँ 125 छ भने कति भेहिकल छिर्यो कति निक्ल्यो, योमा चाहिँ के भयो एउटा भेहिकल दुईटा भेहिकल यहाँबाट 564 को निक्ल्यो, दुईटा 654 र 678 दुईटा भेहिकल छिर्यो भने एउटा निक्ल्यो दुईटा छिर्यो भने यसरी हामीले यो किसिमबाट चाहिँ पार्किङ सर्वे गर्छौँ, जसबाट टर्नओभर पनि निक्लिन्छ, लोड पनि निक्लिन्छ, पार्किङ ड्युरेसन पनि निक्लिन्छ भन्ने सम्झिनु पर्यो।
त्यसपछि अस्तिको भनेकोमा चाहिँ हामी फेरि पनि आउँ अनस्ट्रिट पार्किङलाई चाहिँ नर्मली हामी के भनौँ भन्दा रोडको साइडमा गरिने पार्किङ कुन ठाउँमा रिकमेन्ड गर्ने भन्दा जुन ठाउँमा क्यापासिटी धेरै छ रोडको तर आउने भोल्युम कम छ त्यो ठाउँमा मात्र हामीले अनस्ट्रिट पार्किङ रिकमेन्ड गर्नु पर्यो। डिमान्ड पनि हाई पार्किङको डिमान्ड त बढ्छ होला तर रोडको क्यापासिटी र भोल्युम उस्तै छ भने क्यापासिटी बराबरको भोल्युम आइरहेको छ भने पार्किङ दियो भने त झन् के गर्यो भन्दा उसले त लेन 2 मिटर 3 मिटर अनि 1 मिटर जति मिटर भयो भने त्यो स्पेस त खायो भने त्यो स्पेस बराबर त उसको क्यापासिटी रिडक्सन भयो भने अनस्ट्रिट पार्किङ दिनेलाई एकदमै विचार गर्नुपर्ने कुरा मेजर कुरा भनेको के भन्दा रोडको क्यापासिटी कति छ त्यो फेरि केमा डिपेन्ड हुन्छ भन्दा नम्बर अफ लेनमा डिपेन्ड हुन्छ। रोडको क्यापासिटी कति छ कति गाडी आइरहेको छ है रोडको क्यापासिटी धेरै छ भोल्युम कम छ भने हामी कुनै न कुनै टाइपको भए पनि अनस्ट्रिट पार्किङ रिकमेन्ड गरौँला। तर रोडको क्यापासिटी भन्दा भोल्युमको भ्यालु बढी छ अथवा रोडको क्यापासिटी र भोल्युम एकदमै नजिक छन् भने त्यो बेलामा हामीले सकेसम्म पार्किङ अनस्ट्रिट पार्किङ रिकमेन्ड गर्न हुँदैन भन्ने कुरा चाहिँ हामीले सम्झिनुपर्छ सिम्पल भाषामा है एउटा पार्ट। दोस्रो पार्ट सर यो पार्किङ गर्दाखेरि नि सर यो एउटा भेकल्सले कति विड्थ छैन अकुपाई गर्छ त्यो अस्ति मैले सोधेको थिएँ हजुरलाई सर यो 45 डिग्री 60 डिग्री 75 डिग्री त्यो भन्दै हुन्थ्यो सर कसरी निकाल्ने के गर्नु ल ठ्याक्कै है ठ्याक्कै त्यहीमा चित्र पनि राखेको लजिक पनि खास त्यसकै लागि भयो। जस्तै हामी के भन्छौँ भन्दा भेहिकलको कुनलाई भेहिकल लिएर एनालाइसिस गरिरहेको छौँ भन्नेमा डिपेन्ड भयो ट्रकलाई लिएर गरिरहेको छौँ कि अथवा कारलाई लिएर गरिरहेको छौँ भन्ने कुरामा डिपेन्ड भयो। अहिले हामी के एज्युम गरौँ भन्दा एउटा कार जसको विथ 2.5 मिटर र त्यसको लेन्थ भनेको हामीले चाहिँ 5 मिटरको हामीले एज्युम गरेका छौँ। त्यो भने विथ क्लियरेन्स सहित मानेछौँ भने यो भनेको हाम्रो के भन्दा प्यारलल पार्किङको कुरा गऱ्यौँ। प्यारलल पार्किङ भनेको रोड यताबाट छ भेहिकलहरू भनेको बाइकको टाउको यता होला त्यसपछि पछाडि पार्टी होला अथवा कारको अगाडिको पार्टी यहाँ होला पछाडिको पार्टी होला भने यो भनेको चाहिँ प्यारलल पार्किङको लागि भयो जसमा चाहिँ यसले चाहिँ एङ्गल कति बनाएको छ भन्दा 0 डिग्री एङ्गल बनाएको छ भने यसले रोडको स्पेस कति खाने भयो भन्दा यो रोडको टोटल विथको जम्मा 2.5 मिटर मात्र उसले के खायो भन्दा रोडको विथ खायो। यो चाहिँ हाम्रो प्यारलल पार्किङ भन्ने पार्टमा भनेको सबैभन्दा कम खाएको हामीले देख्न सक्यौँ भने यो प्यारलल पार्किङमा भयो। तर के भयो भन्दा यहाँ हेर्छौँ भने चाहिँ थोरै स्पेसमा थोरै भेहिकल अड्छन् होला किनभने लम्बाइ मुनि राखेको थोरै भेहिकल अड्छन् र यसलाई कति भेहिकल हाम्रो चाहिँ 100 मिटर 200 मिटर 300 मिटरको विथ छ भने लेन्थ अफ रोड छ भने कति भेहिकल अड्छन् भन्ने चाहिँ यो एजुम्सन कहाँबाट आएको भन्दा त्यही 2.5 मिटर र 5 मिटरको लागि गर्दा आएको। यदि यो 3 मिटरको भेहिकल र 6 मिटरको भेहिकल हो भने यो भ्यालु फरक हुन्छ भने यसरी हामीले यहाँ चित्र बनाउने बेला के गर्ने भन्दा यो विथ 2.5 मिटर यो लेन्थ चाहिँ हामीले के भन्दा 5 मिटर भनेर हामीले के निकाल्यो भने यसरी स्पेस गरेर रोडको कति विथ खायो भन्दा 2.5 खायो प्यारलल पार्किङले भन्ने एउटा पहिलो पार्ट सम्झ्यौँ। त्यसपछि अब हामी केमा गयौँ भने अलिकति बढाउँदै किन प्यारलली निकाल्न राख्न गाह्रो होला त्यसपछि हामी कन्भिनियन्ट पोइन्ट अफ भ्यू चाहिँ अलिकति 30 डिग्री 45 डिग्री 60 डिग्री भन्छौँ होला त्यतातर्फ सोच्यौँ भने अब हामीले के गर्यौँ भन्दा 30 डिग्रीको कुरा गरौँ। 30 डिग्रीमा हेर्छौँ भने यो भेहिकलको अगाडिको विथ हो यो भेहिकलको अगाडिको विथ हो विथ कति छ 2.5 मिटर छ भेहिकलको लम्बाइ कति छ 5 मिटर छ तर रोडको स्पेस कति खायो भन्दा यसले चाहिँ 4.66 मिटर खायो। 2.5 मिटर खाथ्यो अघि प्यारलल पार्किङ गर्दा तर अहिलेको अवस्थामा कति खायो भन्दा 4.66 मिटर के खायो भन्दा रोडको विथ खायो भने यो जब हामी 30 डिग्रीतिर गयौँ कि त्यसले के खायो भन्दा रोडको विथ अझ बढी खायो भने यसरी हामीले के गर्नु पर्छ 30 डिग्री गयौँ भने रोडको विथ 4.66 मिटर खाने रहेछ तसर्थ यसले झन् बढी क्यापेसिटी रिडक्सन गर्ने रहेछ भन्ने कुरा गऱ्यौँ होला। त्यसपछि अब हामी त्योबाट अब अझ फर्दरमा गएर 45 डिग्री कन्भिनियन्टको लागि त हामी 45 भनिरहेका हुन्छौँ भने 45 गर्ने भने रोडको विथ कति खायो भन्दा त्यही भेहिकलले एङ्गलमा राख्दा यो भ्यालु कसरी आयो भन्दा हामीले यो भ्यालु थाहा छँदैछ यो भ्यालु हाम्रो लागि कति छ भन्दा 5 मिटर छँदैछ यो भ्यालु हाम्रो 2.5 छ यसरी गर्दा रोडको विथ कति खाएछ यसले भन्दा 5.731 खायो 2.5 मिटर रोडको विथ खाएको चाहिँ जब हामी 45 डिग्री कन्भिनियन्ट पोइन्ट अफ भ्यू राख्छौँ त्यसले कति खाछ भने चाहिँ मोर देन 2 टाइम्स भन्दा अलिकति बढी 2.5 को 2 टाइम्स 2 पोइन्ट समथिङ भ्यालु गर्दा 5.31 आउँछ भने यसरी हामी 30 डिग्रीबाट 45 डिग्रीमा गयो भने रोडको विथ बढी खायो तर स्पेस यहाँ अट्ने भेहिकलको सङ्ख्या त बढ्दै जान्छ भने त्यही स्पेसमा 10 मिटरमा यहाँ कति भेहिकल अट्छ भन्ने हेरेछौँ भने त्योबाट अब 100 मिटरमा हेरेछौँ भने 100 मिटरमा प्यारलल पार्किङमा जति अट्छ त्योभन्दा 30 डिग्रीमा अलि बढी अट्छ तर रोडको विथ चाहिँ 4.66 गर्यो। त्यसपछि हामी चाहिँ 45 डिग्रीमा जान्छौँ अझ बढी रोडको स्पेस खायो तर अट्ने भेहिकलको सङ्ख्या अझ बढ्यो
60 डिग्री भयो भने त्यही अनुपातले बढ्ने भयो। यसरी जाँदै हामी चाहिँ जब 90 डिग्रीको कुरा गर्छौँ त्यो त हामी केतिर हुने भन्दा लम्बाइतिर हुने भयो। लम्बाइ भनेको कति छ हाम्रो भन्दा 5 मिटर छ भने यसरी हामीले के गर्ने 5 मिटर मात्रै राखेर भएन होला। त्यो बेलामा हामीले के पनि चाहियो भन्दा त्योमा अगाडिको क्लियरेन्स र पछाडिको क्लियरेन्स पनि हुन्छ। नर्मली त्यो गर्दा चाहिँ 5.9 भन्दा बढी चाहिँ उसले खान्छ 6 मिटर जस्तो उसले खान्छ। जब हामी 90 डिग्रीतिर जान्छौँ त्यसले रोडको 2 लेन बराबर रोडको विड्थ खायो। तसर्थ हामी चाहिँ के गर्छौँ जुन ठाउँमा क्यापासिटी पार्ट चाहिँ इम्पोर्टेन्ट छ त्यो बेलामा हामीले के गर्नु गाडी रोडको विड्थ सबैभन्दा कम खाने प्यारललमा रहेछ प्यारलल रिकमेन्ड गर्छौँ। तर होइन हामीलाई चाहिँ धेरै गाडी अटाउनु पर्ने छ भने योमा गाडी धेरै अट्यो तर रोडको विड्थ चाहिँ के गर्नु 4.6 ले अझ बढी खायो। त्योबाट अझ बढी 5.31 ले खायो। यसरी हामीले यो पार्ट हेर्दै हेर्दै जान्छौँ भन्ने पार्ट। र कति अट्छ भन्नको लागि यो फर्मुला यहीबाट हामीले चाहिँ जुन हामी त्रिकोणमिति फर्मुला युज गरेर लिएको। तर यसमा के बुझ्नु भन्दा यो सबै एनालाइसिस र सबै चित्र के को लागि भन्दा 2.5 मिटरको विथ कार भनौँ र त्यसपछि आएर 5 मिटरको कारको लागि हो। अझ त्यसमा अगाडि क्लियरेन्स पछाडि क्लियरेन्स चाहिन्छ भन्ने कुरा। अस्ति सोधेको सायद यही होला है। हजुर सर। है यो चाहिँ हेरौँ है। अब त्यसपछि अब हामी चाहिँ रोड एक्सिडेन्ट त रोड क्र्यास योमा चाहिँ हामीले अस्ति पनि भनिसकेको छ रोड एक्सिडेन्ट भन्ने पार्ट भनेपछि 45 चाहिँ ठिक हुने भयो त्यसमा। यसरी हेरौँ है फेरि पनि भन्छु होइन यो पार्ट चाहिँ अब हामीले चाहिँ कुन पोइन्ट अफ भ्यू सोधेछ भन्ने कुरामा इम्पोर्टेन्ट हो। जस्तै एमएससी इन्ट्रान्स प्रिपरेसनमा सोधिरहेको छ भने विच इज फ्रम कन्भिनियन्ट पोइन्ट अफ भ्यू भनेको छ अथवा केही पनि भनेर विच इज बेस्ट भनेर सोध्छ। किन भन्दा हाम्रो त्यो इन्डियन राइटरको किताबमा छ नर्मली हामी 45 को लागि भनिरहेको हुन्छौँ अथवा कुनैमा त 60 भन्ने पार्ट पनि उठ्छ किन कन्भिनियन्ट पोइन्ट अफ भ्यू। र अर्को कुनै पनि भेहिकल चाहिँ नर्मली चाहिँ 90 डिग्रीमा चाहिँ बाइक एटलिस्ट कारलाई गर्न सकिन्छ। बाइकको लागि चाहिँ हामीले चाहेर पनि 90 डिग्रीमा राख्न सक्ने रहेछौँ। अलिकति कोल्टी हाल्ने रहेछ त्यो कोल्टिँदा चाहिँ 75 डिग्रीसँग 75 डिग्रीमा कोल्टिने रहेछ भन्ने आएको हुनाले चाहिँ कतिमा 75 भन्ने टर्म आउला। तसर्थ हामीले के बनाउँ भन्दा 75 नि एक ठाउँमा लेखेको छु सर डिजायर गर्न चाहन्छ हो त्यही भएर भनिरहेको छौँ 75 भन्ने भ्यालु पनि भेटिन्छ क्या हाम्रोमा। तसर्थ हामीले के बुझ्नु पर्यो भन्दा नर्मल्ली अब त्यो आफ्नो ठाउँमा छ। अब टिक लाउने बेलामा चाहिँ नर्मल्ली इन्डियन राइटरहरूले कतिले चाहिँ 60 भन्ने भ्यालु पनि युज गर्छन् कतैले 45 पनि युज गर्छन्। कन्भिनियन्ट पोइन्ट अफ भ्यू 45 ओभर 60 हो कन्भिनियन्ट पोइन्ट अफ। किन भन्दा यसरी राख्यो भने निकाल्न पनि सजिलो हुन्छ एउटा पार्ट। अनि धेरै अट्ने पोइन्ट अफ भ्यू भनेको पर्पेन्डिकुलर पार्किङ भयो। त्यसपछि रोडको विथ कम घटाउने पर्सपेक्टिभ अथवा रोडलाई लेस इम्प्याक्ट गर्ने पोइन्ट अफ भ्यू चाहिँ प्यारलल पार्किङ भने क्वेसनमा केही पनि भन्ने छैन भने त्योमा अप्सन हेर्नु पर्यो नर्मल 60 75 कुन छ त्यो हिसाबले हेरौँ। होइन भने चाहिँ हामीले क्वेसनमा डिटेल सोधेको पनि हुनसक्छ त्यो गर्ने बेला। अनि रोड विथलाई इम्पोर्टेन्ट दिएको हो कि धेरै अटाउनलाई इम्पोर्टेन्ट दिएको कि कन्भिनियन्टलाई इम्पोर्टेन्ट त्यो हिसाबले तिनटै आफ्नो ठाउँमा बेस्ट अथवा मोस्ट एप्रोप्रिएट छन् भन्ने दिमागमा राखौँ। एमएससीको लागि सोचेछौँ भने अप्सन हेर्नु पर्यो। नर्मली हामीले इन्डियन राइटरहरूको किताबले चाहिँ 60 भनेको पाउँछौँ। नेपालीमा कसैमा 45 भन्ने पनि पाउँछ होला तर नर्मल 60 भन्ने भ्यालु चाहिँ हामीले रिकमेन्ड गरेको पाइन्छ है त्यो चाहिँ। त्यसपछि हामी त्यसपछि एक्सिडेन्टमा आयौँ है। एक्सिडेन्ट भनेको क्र्यास हो सम्झ्यौँ। त्यो सायद अझ त्यसरी लेख्यो भने चाहिँ के हुन्छ भन्दा झन् प्लस पोइन्ट आउँछ। जान्ने भयो भन्दा काट्दैनन् कि नाउडेज न्यू टर्म रोड क्र्यास इज बिन युज भनेर लेखौँ। त्यो किन भनेको भन्दा एक्सिडेन्ट भनेपछि हामीले चाहिँ झुक्किएर हुने कुरा हो भन्ने जस्तो सेन्समा आउँछ भने क्र्यासेस भनेको कसै न कसैको गल्तीले हुन्छ भन्ने कुरा हामी सम्झिनु पर्यो होइन। कसै न कसैको गल्तीले हुन्छ भन्ने कुरा। अब यसलाई डिफिनेसन पोइन्ट अफ भ्यू यही हुनुपर्छ भन्ने छैन। अब कहीँबाट लिएको लिँदा के भन्दा एउटा रेयर हो। रेयर किन भन्दा डेली न्युज पढ्छौँ हामीले डेली न्युज पढ्छौँ त्यसलाई रेयर भन्ने किन भन्ने भन्दा यो हाम्रो लागि इन्डिभिजुअलको लागि चाहिँ डेली पढ्दैनौँ नि त हामी भने त इन्डिभिजुअलको लागि यो रेयर हो। ऱ्यान्डम भनेको जहाँ पनि हुनसक्छ भने घरबाट निक्लिने बित्तिकै पनि हुनसक्छ एकदम स्ट्रेट बाटोमा पनि हुनसक्छ त्यसलाई ऱ्यान्डम पनि भन्छौँ। र मल्टी फ्याक्टर भने कसै न कसैको गल्ती कर्भमा साइड डिस्टेन्स नपुग्नाले हुनसक्छ होला स्पिडिङले गर्दा हुनसक्छ होला मापसे गरेर हुनसक्छ भने डिफ्रेन्ट फ्याक्टरको कन्ट्रिब्युसन हुन्छ है भनेर यसलाई चाहिँ रेयर ऱ्यान्डम र मल्टी फ्याक्टर भन्ने तिनवटा टर्म सम्झ्यौँ। र अर्को भनेको चाहिँ रोड युजर भनेको हिँड्ने मान्छे मोटरसाइकलसँग ठोकिएको हुनसक्छ दुईवटा मोटरसाइकल ठोकिएको हुन्छ अरू त जुन किसिमले डिफाइन गरे पनि पहिला रोड एक्सिडेन्ट भन्नेलाई आजभोलि रोड क्र्यास भनिन्छ। किन भनिन्छ भन्दा यसमा कुनै न कुनैको गल्ती हुन्छ भनेपछि चाहे ह्युमनको गल्ती होला चाहे हाम्रो चाहिँ भेहिकलको गल्ती होला अथवा इन्भाइरोमेन्ट रोड एन्ड इन्भाइरोमेन्ट भनेपछि रोड र इन्भाइरोमेन्टको गल्ती हुन्छ भन्ने हुनाले रोड क्र्यासेस भन्ने टर्म युज हुन्छ भनेर सम्झिनु पर्यो।
कज के हामी चाहिँ पढ्दा जहिले पनि ट्राफिकमा हेर्छौँ भने कज एन्ड प्रिभेन्टिभ मेजर्स भन्ने एकदमै इम्पोर्टेन्ट। त्यो हिसाबले चाहिँ यो पुरानो डाटा अस्ट्रोड भन्ने चाहिँ अस्ट्रेलिया बेसबाट चाहिँ 1994बाट लिएको डाटा। किन यो अझै पनि पुरानो डाटा लिइरहनु भएको छ भन्छ भने अझै पनि हामी एकदमै सान्दर्भिक कुरा छौँ। यो जति पुरानो भए पनि यसले चाहिँ कभर गरिरहेको छ अन्टिल अनलेस एउटा नयाँ आजभोलि टर्म आउँछ सेफ सिस्टम एप्रोच। त्योभन्दा अगाडि चाहिँ हामीले यो बुझ्दा हुन्छ भनेपछि ह्युमन फ्याक्टर भनेको मानवीय कारणले गर्दा चाहिँ 95% दुर्घटना हुने रहेछ। यसलाई चाहिँ यो भ्यालुलाई घटेर आएको छ सेफ सिस्टम एप्रोचमा किन छैन भन्नेतिर गएन अहिले। ह्युमन फ्याक्टर भने चाहिँ 95% हुन्छ तर ह्युमन फ्याक्टर मात्रले होइन है। भनेपछि कहिले कहिले स्पिड डिजाइनरले सार्प कर्भ के गर्यो भन्दा एकदमै सार्प कर्भ बनाइदियो स्ट्यान्डर्ड भन्दा खतमको सार्प कर्भ बनायो त्यहीमा भेहिकलले हाई स्पिडमा चलायो। गल्ती कसको भन्दा हाई स्पिडमा चलाउने चालकको पनि हो डिजाइन गतिलो नगर्ने इन्जिनियरको पनि। तसर्थ ह्युमन फ्याक्टरमा के रहन्छ भन्दा अर्को पार्ट पनि हुन्छ जसरी हामीले ए इन्टरसेक्सन बी ए इन्टरसेक्सन सी भन्छौँ तसर्थ योमा पनि के हुन्छ भन्दा ह्युमन र रोड इन्भाइरोमेन्ट फ्याक्टर दुईटा मिलेर केही गरेका हुन्छन्। ह्युमन र भेहिकल डिफेक्ट गरेर केही गरेका हुन सक्छन्। यसरी हामीले चाहिँ 3टा क्याटेगोरीमा राखौँ। एउटा ह्युमन फ्याक्टर एज भनेर हामीले सुरुको दिन भनेको थियौँ ह्युमन फ्याक्टर कन्ट्रिब्युसन मापसे सापसे सबै त्योमा हालौँ। ई भन्थ्यौँ ई भनेको इन्भाइरोमेन्टमै रोड लुकेको छ भनिरहेका छौँ। भनेपछि भिजिबिलिटी कम भएर रोड डिजाइन गतिलो नभएर मेन्टेनेन्स टाइममा नभएर भन्ने कुरा रोड एन्ड इन्भाइरोमेन्ट फ्याक्टरभित्र परे। र अर्को भेहिकलर फ्याक्टर ब्रेक राम्ररी नलागेर पुरानो भेहिकल चलाएर त्यो भेहिकलको लोड अनुसारको चाहिँ हाम्रो चाहिँ भेहिकलको टर्निङ रेडियस चाहिने अनुसारको हामीले चाहिँ त्यो रोडमा नदिएर भने यस्ता भेहिकलको डिफेक्टहरूलाई चाहिँ हामीले भेहिकल फ्याक्टरमा राख्छौँ। तसर्थ क्रास अथवा एक्सिडेन्टलाई केले कुराले असर गर्छ भन्यो भने चाहिँ हामी यिन 3टा कुरालाई राखौँ। यही चार्ट यो चार्ट बनाउनु पर्दैन तर ह्युमन त्यसपछि भेहिकल र रोड एन्ड इन्भाइरोमेन्ट भन्ने फ्याक्टर भित्र चाहिँ अब जति गफ हान्छौँ त्यो भित्र गफ हानौँ है। यो 100% जोडेर भन्नु पर्दैन सर हामीले पर्दैन यो भनेको भन्दा चाहिँ यो अस्ट्रोड 1994 को युज गरेको छौँ। नेपालमा पनि हेर्छौँ भने नेपालमा सबै गल्ती चालकलाई गरेको चलन पाइन्छ। यो भ्यालु चाहिँ 95% छ। नेपालको डाटा हेर्छौँ भने जम्मा 1% मात्रै रोड एन्ड इन्भाइरोमेन्टको गल्ती भेटिन्छ। नेपालको तथ्याङ्क ट्राफिक पुलिसले राखेको हेर्छ किन भन्छ भने हामी त्यही हाई स्पिड भएको छ अरे रोडमा त्योमा चाहिँ सार्प कर्भ बनायो डिजाइन गतिलो भएन भने पनि किन स्पिड चलाइस् त भन्दा अल्टिमेटली हामी दोषकोलाई थुपाइरहेको छौँ त भेहिकलको ड्राइभरलाई। भनेपछि यसले गर्दा नेपालको कन्टेक्समा चाहिँ 95% भन्दा माथि ह्युमन फ्याक्टरै देखिन्छ रोडको मात्र 1% देखिन्छ। तसर्थ यसलाई चाहिँ हामीले के भन्दा यो पर्सेन्ट पनि कन्ट गर्नु पर्दैन। जस्ट मैले चाहिँ एउटा चार्ट मात्रै देखाउन किन खोजेको भन्दा यो नर्मली पछि हामी बिस्तारै ट्रान्सपोर्ट सेक्टरमा लाग्छौँ यो चार्ट कमनको रूपमा युज हुन्थ्यो तर अहिले आएर के भन्छौँ भन्दा अलिकति मात्रै बुझौँ सेफ सिस्टम एप्रोच हुन्छ। भनेपछि हाम्रो चालकले मान्छे हो गल्ती हुन्छ तर गल्तीले गर्दा मृत्यु त हुन भएन नि भनेर चाहिँ आजले सेफ सिस्टम एप्रोच भन्ने टर्म आएको छ जुनको मिनिङ के भन्दा रोडको साइडमा हामीले ब्यारियर राख्छौँ। त्यो ब्यारियर किन राख्छौँ भने मानव चालक निदाइहाल्यो भने पनि त्यो ब्यारियरले त मान्छेलाई खस्नबाट बचाउँछ। त्यस्तै अर्को रम्बल स्ट्रिप भन्ने हुन्छ घरर हुने मुगलिन नारायणघाटको बाटोमा हिँडेछौँ भने त्योमा अर्कै तरिका पुलभन्दा अगाडि राखेको छ। त्यस्तै रोडको एजमा पनि त्यो राख्न सक्छौँ भने यदि त्यो मान्छे निदाएर रोडभन्दा एजबाट बाहिर फुत्किन लाग्यो भने त्यस्तोमा घरर हुनेवाला एयरपोर्ट छिरेका छ भने त्यहाँ पनि छ। त्यस्तो किन घरर हुन्छ घरर निदाएको मान्छे उठ्छ उठ्यो भने चाहिँ के हुने भन्दा उसको गल्तीले गर्दा त मान्छेको डेथ भएन नि। अहिले आएर चाहिँ सेफ सिस्टम एप्रोच भन्छ जसले चाहिँ चालकहरूलाई मात्र गल्ती नदेऊ हामी चाहिँ रोड इन्जिनियरिङबाट चाहिँ सुधार्न सक्छौँ भन्ने कुरा आएको छ। त्यसलाई अहिले त्यति कुरा सम्झी मात्र राखौँ भने चाहिँ अहिलेलाई चाहिँ ह्युमन रोड इन्भाइरोमेन्ट र भेहिकुलर फ्याक्टर छन् जसले चाहिँ क्रासलाई कन्ट्रिब्युट गर्छन् भन्ने सम्झिनु पर्यो। हामीले लेख्दाखेरि पनि यो नेपालको चाहिँ 95 वाला उसमा लेख्ने होइन हामीले उ गर्दा चाहिँ नेपालमा अधिकांश चाहिँ ह्युमन फ्याक्टर हुन्छ भनेर भन्दा हुन्छ होइन। नर्मली यति भ्याल्यु भने त त्यति डेप्थमा जान पर्दैन। जस्तै रोड इन्भाइरोमेन्ट मात्र 1% छ 1% भन्न किन परेर भनेर चाहिँ 3टा फ्याक्टर ह्युमन फ्याक्टर छ रोड इन्भाइरोमेन्ट फ्याक्टर छ भेहिकुलर फ्याक्टर छ भन्नु पर्यो। अब मापसे तीव्र गति भनेर जे कुरा छ ह्युमन फ्याक्टर भित्र हाल्नु पर्यो। हामीले चाहिँ यसलाई क्याटेगोराइज गरेर लेख्न राम्रो हुन्छ भनेर यो क्याटेगोराइज लेखौँ अनि त्यो भित्र चाहिँ हामी छिराउँ। नर्मली एकैचोटि मापसे स्पिडिङ भन्ने पार्टमा त नराखौँ कि पहिला यो क्याटेगोरी भित्रमा चाहिँ जति गफ हान्छौँ क्याटेगोरी भित्रमा गफ हानौँ। नेपालको लागि त्यो हरेक वर्ष चेन्ज भइराख्ने डाटा हो। जस्तै मैले जुन अघि भनेको युट्युबमा पनि 2076-77 को पनि एनालाइसिस गरेर हालेको छु। त्यो कतिसम्म थाहा पनि नहुन सक्छ त्यो लेटेस्ट डाटा भएको हुनाले। तसर्थ त्यो डाटा युज नगरेर नेपालको कन्टेक्समा अराउन्ड 95% चाहिँ ह्युमन फ्याक्टरको छ यो भ्यालु चाहिँ मिल्न आउँछ भन्ने कुरा चाहिँ दिमागमा राखौँ। जसरी मिलाउन सक्छौँ मिलाउँ त्यो पार्ट चाहिँ।
है त। त्यही कुरालाई के हुन्छ नि त ह्युमन फ्याक्टरमा भन्ने कुरा मैले सिम्पल पारामा बुझ्नलाई पछि काम लाग्ला भने त चाहिँ हामीले हेर्दा ह्युमन फ्याक्टरमा अस्ति हामीले भनेको फिजिकल मेन्टल साइकोलोजिकल भन्ने कुरा माथि आएको छ। भेहिकलको डिजाइनहरू जस्तै टिप्पर आतङ्क भनेर सुनिरहेको छौँ। अस्ति पनि हामीले भन्यौँ टिप्परवालाको बडी फ्याब्रिकेसन नै गलत भएको हुनसक्छ होला, त्यो पार्टहरू हेर्नुपर्ने होला। चाहिँ त्यस्ता कुराहरू हामीले लेखेका छौँ। भेहिकलमा पर्यो रोड इन्भाइरोमेन्ट जियोमेट्रिक प्यारामिटरहरू, त्यसपछि आएर ट्राफिक साइन सिग्नलहरू पनि गतिलो नराख्नाले होला भने चाहिँ त्यो पार्टहरू चाहिँ हामी यिन तिनवटा भित्र चाहिँ यो कुराहरू पनि सम्झ्यौँ भन्ने कुरा जोड्यौँ। त्यसपछि हेडन म्याट्रिक्स भनेर कसैले सुनेको छ होला, त्योमा पनि के भनेको मतलब बिफोर क्रासमा के गर्न सकिन्छ यो डेप्थमा जानु पर्दैन। जस्ट के बुझौँ भन्दा अघिको ह्युमन फ्याक्टर छ, भेहिकल फ्याक्टर छ र रोड इन्भाइरोमेन्ट छ भनेपछि योमा केले कन्ट्रिब्युट गर्छ भन्दा बिफोर क्रास पनि होला, ड्युरिङ क्रास पनि होला र आफ्टर क्रास होला। जस्तै भन्न खोजेको चाहिँ पहिला डिस्ट्राक्सन भयो भने दुर्घटना हुन्छ। दुर्घटना भएर चाहिँ अब एकदमै म्याच्योर मान्छे हो भने दुर्घटनाबाट उसको के हुन्छ त ऊ चाहिँ चोटपटक नलागि बच्न सक्छ होला। तर त्यही बुढो मान्छे छ होला अथवा फर्स्ट टाइम त्यो रोड युज गर्दैछ अथवा भर्खर भेहिकल सिक्दैछ भने त्यो मान्छेले नगर्ला। त्यसपछि आफ्टर क्रासमा पनि जेन्डरहरूको कुरा अथवा एजको कुरा, बुढो मान्छे छ भने चोटपटक लाग्यो भने चाहिँ उसलाई अलिक बढी सिरियस टाइपको लाग्ला। यङ मान्छे छ भने त्यही टाइपको हो भने उसको मेन्टल स्ट्रेन्थ आदि इत्यादिले गर्दा उसलाई चोटपटक लाग्यो पनि एकैछिनमा सन्चो भएको टाइपको हुन्छ भने यस्ता कुराहरू पनि छन् भने चाहिँ बिफोर क्रास, आफ्टर क्रास र ड्युरिङ क्रासका चाहिँ यिनी कुराहरू छन् भन्ने कुरा जस्ट दिमागमा राख्नलाई भयो। त्यसपछि कसरी बचाउने भने चाहिँ कसरी एक्सिडेन्ट प्रिभेन्टिभ मेजर्समा अस्ति पनि हामीले डिस्कस गऱ्यौँ। 3टा ई पढेछौँ, इन्जिनियरिङ, इन्फोर्समेन्ट र एजुकेसन। त्यो बाहेक चाहिँ 4E भने चाहिँ इमर्जेन्सी रेस्पोन्स भन्ने एउटा चौथो ई को टर्ममा लिएको छौँ भनेको थियौँ। 5औँ ई भने चाहिँ हामीले इन्करेजमेन्ट भन्ने कुरा गरेको थियौँ, त्यो एक्सिडेन्ट प्रिभेन्सनको लागि। फेरि एट द सेम टाइम इभ्यालुएसन, एक्सिडेन्ट म्यानेजमेन्ट सिस्टममा चाहिँ इभ्यालुएसन पनि पर्छ भनेर हामीलाई 3 अथवा 4E सम्झ्यौँ। अझै युएनले गरेको पिलरमा हेर्छौँ भने कसरी दुर्घटना घटाउने भन्दा एउटा नियम कानुन बनाएर रोड सेफ्टीको म्यानेजमेन्ट गरेर भनेर पहिलो पिलर भन्छ यसलाई, युएनको पहिलो पिलर। त्यसपछि दोस्रो पिलरमा के गर्छ भने रोडलाई सेफ बनाऊ है, तिमीहरू रोडलाई सेफ बनाऊ, सेफर रोड भने दोस्रो पिलरमा राख्यो। तेस्रो पिलरमा चाहिँ सेफर भेहिकललाई सेफ बनाउनु पर्छ। तिमीले 20 वर्ष पुराना गाडीलाई चल्न दिनु हुँदैन। त्यस्तै गरेर हामीले चाहिँ भेहिकल नयाँ मोडल लन्च गर्नुभन्दा अगाडि भेहिकलमा हुने सबै टेस्ट गर्नुपर्छ भने भेहिकललाई सेफ बनाऊ भन्छ अर्को पिलरमा। त्यसपछि आएर होइन सडक प्रयोगकर्ता भनेको हामी रोड युजरलाई पनि सेफ गराऊ है भनेर चाहिँ सेफ रोड युजर भन्ने कुरा त्यसपछिको पार्टमा गर्छ। अनि अन्तिममा अघि भनेको चाहिँ पोस्ट क्रास रेस्पोन्सको कुरा गर्ने हो। यसलाई चाहिँ हामीले चाहिँ युएनको पिलर पनि भन्छौँ। यसलाई हामीले 3 बुझेछौँ भने 3मा कसरी आयो, सेफ रोड इन्जिनियरिङभित्र आयो, सेफर भेहिकल पनि इन्जिनियरिङभित्र आयो, सेफर रोड युजर चाहिँ हाम्रो केमा आयो भने एजुकेसन इन्फोर्समेन्टभित्र आयो। चौथो ई भनेको इमर्जेन्सी रेस्पोन्स पोस्ट क्रासमा आयो। रोड सेफ्टी म्यानेजमेन्ट भनेको अलिअलि रोड सेफर रोडमा आयो, अलिअलि भेहिकलमा आयो। त्यसले गर्दा हामीले कतै 4E लेखेछौँ सम्झिन्छौँ भने पनि भयो। 5वटा पिलर भने यो सम्झिन्छौँ भने पनि भयो। एटलिस्ट म के भन्छु भन्दा 3E भन्दा 4E चाहिँ इक्जाम पोइन्ट अफ भ्यू लेखौँ। चौथो ई भनेको चाहिँ हाम्रो इमर्जेन्सी रेस्पोन्स हो, जुनमा चाहिँ ट्रमा सेन्टरको कुराहरू पनि इक्जाम्पल हामीले जोड्न सक्छौँ। यसरी हामीले रिडक्सन गर्न सक्छौँ भन्ने कुरा भयो। अब्जेक्टिभ एक्सिडेन्टको हामीलाई थाहा नै छ। अहिले नयाँ के डिजाइन गर्ने, जस्तै हामी चाहिँ अहिले च्यानलाइज अस्ति पनि कुरा भएको, च्यानलाइज गर्ने बेला च्यानलाइज गऱ्यो भने चाहिँ केही सेफ्टीमा इन्हेन्स गर्ने रहेछ। डिभाइडर बिचमा अपोजिट डिरेक्सनबाट आएको भेहिकललाई धेरै ठोकिएर दुर्घटना भएको छ, हेड अन कोलिजन भएको छ भने त्यो बेलामा हामीले के भन्यौँ भन्दा बिचमा चाहिँ डिभाइडर राखिदेऊ। बिचमा डिभाइडर राख्यो भने अपोजिट डिरेक्सनको ठोकिन्न। रिङ रोडमा पनि त्यही इस्यु आएको, त्यसलाई हामीले इम्प्रुभ गरौँ भनेर चाहिँ एक्सिडेन्ट स्टडिजको पार्टमा चाहिँ त्यो कुरालाई पनि जोड्न सक्छौँ है। यसरी अब्जेक्टिभ एक्सिडेन्ट स्टडी। अब कुनै इन्टरभेन्सन गर्ने भने मान्छे यो ठाउँमा यति धेरै मान्छे मरेको थिए, हाम्रो इन्टरभेन्सनको कस्ट यति हुन्छ, मान्छे यति मान्छे बच्नु भनेको चाहिँ जस्तै हामीले अहिले मान्छे मरेपछि यताउति गएर 10 लाख दिने चलन छ होला, अथवा 5 लाख अथवा कहिले 15 लाख दिने चलन छ भने 10वटा मान्छे मऱ्यो भने चाहिँ 1 करोड चाहिँ खर्च भइरहेको थियो भने हाम्रो इन्फ्रास्ट्रक्चरबाट चाहिँ 90 लाखको मात्र इन्फ्रास्ट्रक्चर राख्छौँ भने त सेभिङ हो नि त। त्यो एनालाइज पनि गर्नको लागि चाहिँ हामीले एक्सिडेन्ट स्टडी गर्नुपर्छ अथवा क्रास स्टडी गर्नुपर्छ भन्ने कुरा सम्झौँ। त्यसपछि यसको प्रोसेसहरू भन्छौँ भने पनि त्यसलाई लेख्दा हामीले यो सुरुमा के गर्छौँ भन्दा साइडमा दुर्घटना भएपछि कसैले फोन गर्छ, फोन गरेपछि ट्राफिक पुलिसलाई फोन गर्ने चलन हुन्छ। ट्राफिक पुलिस पुग्छन्, पुगेपछि एक्चुअलमा हाम्रो फर्मेट यो छ। यो चाहिँ 1997 तिरै बनेको फर्मेट हो, जसमा सबै कुरा योमा छ। भेहिकल कति इन्भल्भ भयो, रोडको टाइप कस्तो थियो, लोकेसन एक्सिडेन्ट हुने बेलाको लोकेसन कस्तो छ, कोलिजन डायग्राम कस्तो थियो, लिगलहरू अनि को छन्, मान्छे विटनेस छन् कि छैनन्, भेहिकलको पनि के अवस्था थियो भन्ने कुरा, ड्राइभरहरूको पनि फ्याटिक थियो, निन्द्रा थियो कि वापसै गरेको थियो कि थिएन,
हिँड्ने मान्छेहरूको कुरा, प्यासेन्जरको कुरा, त्यसपछि बिहेभियरहरू भनेको मृत्युवाला हो कि कस्तोवाला भने सबै यो फर्ममा छ। तर हामी के गर्छौँ भन्दा यो फर्म भर्नलाई पनि ट्राफिक पुलिसलाई गाह्रो हुन्छ भनेर उहाँले ढड्डामा भर्नुहुन्छ। भनेपछि हाम्रो एक्सिडेन्ट रिपोर्टिङको एउटा फर्मेट छ, त्यो फर्मेट हुँदै पनि हामीले केमा गर्छौँ भन्दा एक्सिडेन्ट चाहिँ ढड्डामा रेकर्ड गरिरहेका छौँ अहिलेको सिनारियो भन्ने कुरा बुझौँ। अनि के इन्फर्मेसन एक्सिडेन्टमा लिनुपर्छ भन्दा यही हो, आइडेन्टिफिकेसन गर्नु पर्यो, कस्तो टाइपको रोड एक्सिडेन्ट टाइप लिनु पर्यो, कहाँ हो भन्ने कुरा, लिगल रिक्वायरमेन्ट, भेहिकल, ड्राइभर, यिनी कुराहरू चाहिँ हामीले लिनुपर्छ भन्ने कुरा जोड्यौँ। त्यसपछि यो म्यापको ठाउँमा मात्र देखायौँ। हाम्रोमा यसरी डाइरेक्ट मजाले बनाउने नगरेको हुनाले यो किताबबाट लिएको चित्र, जसमा चाहिँ हामीले कुन ठाउँमा कालो भने चाहिँ अलि कालो भेहिकलहरू भन्ने बित्तिकै हामीले के बुझ्ने भयो भन्दा अदर मोटर भेहिकलहरूको भन्ने भयो, फ्याटलहरू भयो भने चाहिँ हाम्रो यस्तोमा छ। त्यसपछि त्यो बाहेक सिरियस इन्जुरी छ भने गोलोमा छ भन्ने पार्ट चाहिँ हामीले कुन फर्ममा चाहिँ म्याप बनाउन सक्छौँ भन्ने कुरा भयो। त्यस्तै अघिको डायग्रामहरू पनि हामीले यसरी कताबाट आउँदा कता जाने बेलामा ठोक्यो भने जुन अस्ति हामीले कन्फ्लिक्ट पोइन्ट पनि भनेको थियौँ, त्यस्तो टाइपको पनि पहिला र पछि दुर्घटना हुनुभन्दा अगाडि र पछाडिको कुराहरू पनि यस्ता डायग्राम बनाउन सक्छौँ भन्ने कुरा भयो। त्यसपछि अब न्युमेरिकल पोइन्टमा आउँदा है, न्युमेरिकल यो कहिले कहिले आएको जस्तो पनि लाग्छ मलाई। जस्तै यो न्युमेरिकल चाहिँ एकदमै सजिलो हो। एक्सक्युज मी सर, सर त्यो एउटा दुईटा स्लाइड पछाडि जानु सर, यो स्पट म्याच भने अलिक भनिदिनु सर। यो भनेको कस्तो भन्दा जस्तै हामीले चाहिँ दुर्घटना भइसकेपछि हामीले त्यसलाई म्यापको टर्ममा रिप्रेजेन्ट गरेको मात्र हो। जस्तै यो पार्ट भनेको यो यहाँ कोअर्डिनेट हुन्छ। जस्तै हाम्रो कन्टेक्स्टमा चाहिँ ट्राफिक पुलिसले चाहिँ यो चोक भनेर लेख्ला, चोकमा पनि साना गल्ली ठुला गल्ली होला, भनेपछि हामीले त्यो ठाउँको कोअर्डिनेट लिएर आउँछौँ। कोअर्डिनेट ल्याएपछि यो गोलो भनेको मतलब के भन्दा मोटर भेहिकल भर्सेस पेडेस्ट्रियन भन्ने पार्ट छ। मोटर भेहिकल भर्सेस पेडेस्ट्रियन भन्ने बेला हामीले गोलोले रिप्रेजेन्ट गर्छौँ। मोटर भेहिकल र पेडेस्ट्रियन ठोकिएको वाला, ठोकिँदा चाहिँ अलिक सानो गोलो भन्ने बित्तिकै हामीले के बुझ्यौँ भन्दा त्योमा चाहिँ कि सिरियस इन्जुरी होला कि माइनर इन्जुरी हो। ठुलो गोलो भनेको चाहिँ मृत्यु भएको केस हो भन्ने चाहिँ हामीले बुझ्नु पर्यो। यस्तो ठाउँ यहाँ एउटा रहेछ, यसरी गर्दा हामीले छरेर राख। अब के देख्यौँ भन्दा यो पार्टमा हेरौँ, यहाँ कालावाला पनि छन्। कालोवाला भनेको फ्याटल होइन अरू हो। त्यसपछि यहाँ अर्को कालो नभएको पनि छ भने फ्याटलवाला पनि छन्। यो ठाउँमा त धेरै दुर्घटना भएको छ नि त। पछि एउटा दुर्घटना, दुईवटा, तिनवटा भने एउटा पोइन्ट भनेको चाहिँ एउटा दुर्घटना हो यदि हामी एकदमै थोरैवाला छन्, होइन भने दुईवटा तिनवटा गर्न सक्छौँ। यसरी हेर्दा पनि यो ठाउँ यही चोकमा चाहिँ कस्तो देख्यौँ भन्दा 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15वटा दुर्घटना त यति ठाउँमा छ। भनेपछि सबैभन्दा यहाँमध्ये क्रिटिकल कुनलाई सबैभन्दा पहिला ध्यान दिनु पर्यो भन्दा योलाई दिनु पर्यो। भने यसरी चाहिँ स्पट म्याप भनेको कुन पोइन्टमा दुर्घटना भएको छ त्यसलाई म्यापको टर्ममा रिप्रेजेन्ट गरेको चाहिँ म्याप भयो। यो चाहिँ बुझ्यौँ है? हुन्छ हुन्छ सर। अब यो पार्ट न्युमेरिकलको पोइन्ट अफ भ्यू है। अलिकति मैले थोरै कुरा गर्नु खोजेँ। हजुर, यो हाम्रो जुन जस्तै अहिले हाम्रो ट्राफिकहरूको चाहिँ नेपाल र विदेशको कन्टेक्स्टमा कुरा गर्दाखेरि नि हाम्रो यहाँ चाहिँ अब चोक चोकमा ट्राफिकहरू बस्छ, उनीहरूले चाहिँ अब गल्ती गर्यो भने चिट काट्ने अथवा बिल बुक लाइसेन्स खोज्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ सम्बन्धित ठाउँमा गएर पैसा तिरेर फेरि फर्केर आउँछन् होइन। अब विदेशतिरको चाहिँ के मैले सुनेको उसमा अब गल्ती गर्यो भने सिसी क्यामेराबाट हुन्छ, त्यो चाहिँ सिधै जहाँ बस्ने हो त्यही ठाउँमा चाहिँ पुलिस पुग्छ गल्ती गरेको छ भन्ने खालको त्यो खालको सिस्टम हुँदाखेरि यो अब त्यसरीबाट गर्दाखेरि चाहिँ म्यान पावरको अलिक कमी हुने, म्यान पावर कम लाग्ने भन्ने खालको त्यो खालको सिस्टम राम्रो र हाम्रो चाहिँ यो एकदमै हाम्रो अलिक अव्यवस्थित भएको म्यान पावर हाम्रोमा धेरै लाग्ने यसरी जुन अहिले हाम्रो सिस्टममा चलिरहेछ नेपालमा भन्ने कुरा यो दुईटाको लिङ्क कस्तो खालको छ सर? यो म्यान पावर हैन एकदमै बियोन्ड टपिक भन्दा जस्ट नलेज राख्दा राम्रो। डाइरेक्ट एकाउन्टबाट पनि गर्छ नि त। हजुर केबाट? डाइरेक्ट सर एकाउन्टबाट नै काटिदिन्छ पैसा त सर बाहिरमा त। एकदम है, भने चाहिँ बाहिर गल्ती गर्यो भने त एकदम हो, त्यो नै हो। जस्तै हामी किन त्यता पछि परिरहेका छ भन्दा हाम्रो धेरै कुरा डिजिटाइज हुन सकेको छैन के। जस्तै पहिलो कुरा हामी स्पिड क्यामेरा राख्ने सेन्सतिर गइरहेको छैन, अहिले हामी राडार गनबाट गएको छौँ। त्यसपछि बिचमा एक लेभल त डिओटिएम डिपार्टमेन्ट अफ ट्रान्सपोर्ट म्यानेजमेन्टले गर्ने पार्ट हो अहिलेलाई, यातायात व्यवस्था विभाग पनि भन्छौँ। उसले चाहिँ एक लेभलको चाहिँ सुरुवात के गरौँ कि भनेर चाहिँ एक लेभलको स्टडी पनि सुरु गरेको थियो। तर के देखियो भने त्यसको प्रोसेस एकदमै लामो देखियो। जस्तै अहिलेसम्म त हामी सबै ढड्डामा लेखिरहेका छौँ, रजिस्ट्रेसन नम्बर प्लेट। जस्तै त्यहाँबाट स्पिड क्यामेरा राख्यौँ अरे, स्पिड क्यामेराबाट गाडी पनि पत्ता लायो अरे, यो भेहिकल नम्बर प्लेटको भेहिकलले चाहिँ यो स्पिडिङ गर्यो अथवा सिसिटिभी राखेर चाहिँ यसले लेन मिच्यो भन्ने थाहा पाइन्छ। तर
तर त्यो थाहा पाएपछि त्यो मान्छे खोज्नलाई नै हामीलाई चाहिँ धेरै टाइम लाग्यो, किन भन्दा त्यो ढड्डामा छ, कहाँ ढड्डामा छ भनेर चाहिँ उनी पछि हटे। तर बिस्तारै अब चाहिँ हाम्रो के हुन्छ भन्दा हामी बिस्तारै डिजिटाइजतिर गइरहेको छौँ। लाइसेन्स एटलिस्ट चाहिँ स्मार्ट लाइसेन्स भन्ने सुरु भएको छ। त्यसै अब हरेक दर्ताहरू पनि हामी डिजिटाइज भनेको सबै कम्प्युटर, पहिला अनि रेकर्डमा मात्रै ढड्डामा मात्रै हुन्थ्यो, अब कम्प्युटराइज गऱ्यौँ भने हामीले कम्प्युटरमा एउटा सिस्टममा इन्ट्री गर्ने बित्तिकै यो भेहिकल कसको हो, कहाँ हो, लोकेसन सबै अपडेट पाउने रहेछौँ हामीले पनि। त्यो हामी बिस्तारै अपडेट गर्दै गयौँ भने त्यो गर्न सकिन्छ र गर्छ पनि। जस्तै पहिला हाम्रो 8 ट्रायल पास गरेर हुन्थ्यो, 8बाट फर्दर इम्प्रुभ भयो। बिस्तारै अहिले के आइरहेको छ भन्दा कुनै बाटोमा पनि गर्ने, बाटोमा गरेर ट्राफिक पुलिसलाई राखेर गर्ने भन्ने आएको छ। त्यतातर्फ सोचेको हो, गभर्मेन्ट साइडबाट पनि सोचेको, तर फाइनल्ली अगाडि नबढेको हुनाले समस्या परेको। तर त्यो इम्प्लिमेन्ट हुनलाई चाहिँ हामीले यसो हेर्दा चाहिँ कस्ट, सफ्टवेयरको कस्ट बढी लाग्छ भनेर हामीले कति मान्छेले भन्छ, तर त्यसको लङ टर्म अघि साथीले पनि भनिसक्नु भएको छ कि यसको लङ टर्म बेनिफिट हुन्छ भने सुरुको इन्भेस्टमेन्ट कस्ट हाई हुन्छ, तर त्यसपछि म्यान पावर लाग्ने कुराहरू जस्तै अहिले ट्राफिक पुलिसको कुराहरूदेखि लिएर सबै कुराहरू चाहिँ बिस्तारै घट्दै आउँछन् भने त्यो ट्राफिक पुलिसलाई त अन्त अरू काममा, जस्तै अरू काममा लगाउन सकिन्छ भने चाहिँ त्यो लङ टर्म बेनिफिट चाहिँ हुन्छ। इनिसियल इन्भेस्टमेन्ट हाई, जस्तो सफ्टवेयर डेभलप गर्नु पर्यो, इनिसियल इन्भेस्टमेन्ट हाई हुन्छ र हामी पनि इनिसियल इन्भेस्टमेन्ट देखेरै अलिक पछि हटिरहेको अवस्था हो भन्ने जस्तो लाग्छ। र यसलाई फर्दर इम्प्रुभमेन्ट गर्नलाई चाहिँ डिओटिएम चाहिँ अलिकति लागेको चाहिँ छ है। जस्तै हामीले स्मार्ट लाइसेन्स भन्ने कुरा आयो, त्यसपछि आएर अनि भेहिकलमा पनि जिपिएस जडान भएको एटलिस्ट पब्लिक ट्रान्सपोर्टेसनमा भन्ने कुरा जोडेको छ भने नियर फ्युचर हामीले सोचेको कुरा चाहिँ पक्कै आउँछ। तर यो भयो भने चाहिँ अघि भनेको जस्तो चाहिँ लङ टर्म बेनिफिट चाहिँ हुन्छ। जस्तै ह्युमन म्यान पावरलाई अरू ठाउँमा इन्भल्भ गर्न सकिन्छ। जस्तै ट्राफिक प्रहरी भने छुट्टै होइन नि त, नेपाल प्रहरीमा 2 वर्ष ट्राफिक पुलिसमा बस्छन् त 1 वर्ष बस्छन्, फेरि सरुवा भएर जान्छन् भनेपछि त्यो गर्दा पनि अब इफिसियन्ट म्यान पावर नभए थोरै म्यान पावर मात्र राखेको हुन्छ भने त्यो लङ टर्म बेनिफिट हुन्छ र त्योतर्फ चाहिँ गभर्मेन्ट चाहिँ अगाडि बढेको छ। तर पनि धेरै कुराहरू इनिसियल कस्ट देखेर तर्सिने यताउति पार्टहरू चाहिँ अझै पनि छ र त्यो लङ टर्म चाहिँ त्यता जान्छ नै भन्ने चाहिँ पक्कै पनि हो। अनि अघि भनेको जस्तो अर्को साथीले पनि भनेको थियो कति ठाउँहरूमा त के हुन्छ त्यसलाई चाहिँ एकाउन्टसँग लिङ्क गरेको हुन्छ। जस्तै अघि एकाउन्टकै पैसा काटिन्छ भने एकाउन्टसँग लिङ्क गरेको हुन्छ, एकाउन्टसँग कुनै केसमा चाहिँ एकाउन्टबाटै काट्ने पनि हुनसक्छ। कतिमा चाहिँ हामी के गर्छ घरमै बिल पठाउँछ कुनै कन्ट्रीमा, कुनै कन्ट्रीमा होइन केही पनि भन्दैन 1 वर्षसम्म। बिल त पठाउँछ सर, बिल पनि पठाउँछ हो, 1 वर्षसम्म केही पनि भन्दैन। बिल पनि कुनै ठाउँहरूमा 1 वर्षमा केही भन्दैन। जब हामी बिल बुक रिन्यू गर्न जान्छौँ नि भने यो मितिमा तिमीले यो ट्राफिक अफेन्स गरेका थियौ, यो मितिमा तिमीले यो ट्राफिक अफेन्स गरेका थियौ भनेर कुनै केसमा चाहिँ कुनै देशहरूमा के गर्छन् एकैचोटि बिल बुक रिन्यू गर्ने बेला 10वटा अफेन्स हुन्छ, 10वटा बराबरको कस्ट राखेको हुन्छ। यसरी हेर्दा चाहिँ यो सिस्टममा चाहिँ जानै पर्छ, लङ टर्ममा हामी जानै पर्छ, जान्छौँ पनि। यो भयो भने एकदम इफिसियन्ट पनि हुन्छ। जस्तै एउटा महेश बाबुको फिल्म पनि थियो जसमा ट्राफिक नियम कडा, पैसा जबसम्म मान्छेलाई धेरै पैसा फाइन लागेन तबसम्म चाहिँ मान्छेले टेर्दैनन् भन्ने कुरा आएको थियो। र त्यो हाम्रो जस्तो डेभलपिङ कन्ट्रीहरूमा पनि त्यही हुन्छ जस्तो भन्ने चाहिँ एउटा नर्मल सिम्पल रिसर्चले पनि देखाएको थियो। जसले के भन्छ एजुकेसन भन्दा पनि इन्फोर्समेन्ट भने पढ भने सबै साथीलाई भन्छौँ पढ्दैनन्, तर जब एस्टिमेट आउँछ नि एस्टिमेटको अघिल्लो दिन त रातभरि पढ्छ भने इन्फोर्समेन्ट डेभलपिङ कन्ट्री र अन्डर डेभलप कन्ट्रीलाई चाहिन्छ, फाइन चाहिन्छ भन्ने कुरा पनि जोडेको छ कति ठाउँहरूमा। तर त्यो आउँछ भन्ने पनि बुझौँ हामीले। सर त्यो विदेशहरूमा नि सर यो सिग्नल त भयो होइन सर, हजुर यो प्रहरीहरूको होइन त्यो गाडीमै क्यामेरा हुन्छ, तपाईँले थाहै पाउँदैन होइन यो बाटोमा क्यामेरा छ छैन, खै थोरै स्पिड गर्नुभयो भने होइन उसले क्यामेरा तानिहाल्छ। त्यस पछाडि उनीहरूसँग नेटमा पुरै अनलाइन सब कुरो हुन्छ, कम्पनीलाई डकुमेन्टै पठाइदिन्छ कि प्लानो गाडीको नम्बर यति फाइन होइन, भोलि गएर कम्पनीले तपाईँलाई भन्छ ल तपाईँको फाइन आएछ फोटो सहितै पठाइदिन्छ कि यति टाइममा यति बजेर त्यही हिसाबले चार्ज गर्छ। सर यो बियोन्ड टपिक धेरै भयो। देखेको सर 2 साल काम गरेको ल नलेज राखिराख अगाडि बढौँ है त। जस्तै अब यो न्युमेरिकलमा जाउँ। न्युमेरिकलमा चाहिँ अब के भन्नेवाला हुन्छ भन्दा जस्तै हामीले एउटा सिम्पल एकदमै सजिलो न्युमेरिकल छ। सजिलो न्युमेरिकललाई कसरी बुझौँ भन्दा हामीले चित्रबाट पहिला बुझौँ। भेहिकल ए भन्ने भेहिकल आइरहेको छ कुनै इन्टरसेक्सनतिर र बी भन्ने भेहिकल पनि आइरहेको छ कुनै इन्टरसेक्सनतिर आइरहेको छ भने चाहिँ ए भन्ने एउटा डिरेक्सनबाट आएको छ, बी भन्ने अर्को डिरेक्सनबाट आएको छ भने पहिला यो आफ्नो भेहिकलको स्पिडमा मुभ हुन्छ, त्यसलाई हामीले V1 भनौँ। सम्झिराख्यौँ 1 भनेको त्यो आफ्नो स्पिडमा मजाले मुभ भइरहेको हुन्छ, त्यसलाई 1 भन्यो। अब इन्टरसेक्सनमा जानु बेलामा त यो पोइन्टमा पुग्नुभन्दा अगाडि त उसले ब्रेक लगाउँछ, यहाँबाट टक्क ब्रेक लगाउँछ र यो पोइन्टमा पुग्छ।
त्यस्तै बीले पनि ब्रेक लगाउँछ यो पोइन्टमा पुग्छ भनेपछि यो अगाडिको स्पिडबाट ब्रेक लगाएपछिको दोस्रो स्पिडलाई के भन्यो भन्दा V2 भन्यो। ए वाला हो भने VA2, बी वाला हो भने VB2 भने A2 र B2 भनेर दुईटा स्पिड छन् 1 र 2 भन्ने भयो। यदि उसले चाहिँ टाइमली रोक्न सक्यो भने ए र बी ठोकिन्न नि भनेपछि यसले ब्रेक लगायो यो पोइन्ट भन्दा अलिकति अगाडि चाहिँ ऊ रोकियो अरे। रोकियो भने के हुने भयो भन्दा ए र बी ठोकिन्न। तर जुन बेलामा चाहिँ उसको अनि जुन हामीले स्टपिङ साइड डिस्टेन्स भनेका छौँ यो SA1 भन्दा चाहिँ के छ भने स्टपिङ साइड डिस्टेन्स बढी छ भने ए र बी ठोकिने रहेछ भने त्यहाँ ठोकिने केस कुन बेलामा आउँछ भन्दा जब स्टपिङ साइड डिस्टेन्स चाहिँ हाम्रो अहिलेको केसमा चाहिँ SA1 भन्दा ठुलो भयो भने चाहिँ के भयो भन्दा चाहिने स्टपिङ साइड डिस्टेन्सलाई 100 मिटर चाहिन्थ्यो, डिस्टेन्स 90 मिटर मात्रै छ भने चाहिँ ऊ ठोकिन्छ। A1 र A2 भनेर यसरी बुझौँ। 3 र 4 भन्ने छ भने ठोकिने बेलामा चाहिँ हामीले कता कता फिजिक्समा पनि पढेको थियौँ मोमेन्टम मास इन्टु भेलोसिटी बिफोर कोलिजन इक्वल्स टु आफ्टर कोलिजन भनेर पढेको थियौँ। भने बिफोर कोलिजन र आफ्टर कोलिजन भनेर दुईटा भेलोसिटी हुने भयो। ठोकिनुभन्दा जस्ट अगाडिको भेलोसिटी एउटा, ठोकिएपछिको भेलोसिटी एउटा। तसर्थ यहाँ तीनटा भेलोसिटी भयो। यो चाहिँ A1 है, खन्नायन जस्तो किताबको भ्यालु हो, यो सबै चित्र नै हो, मैले अल्छी पनि गरेको खन्नायन जस्तोबाटै लिएको। ए वाला भयो, ए सुरुमा A1 मा मुभ भइरहेको थियो, उसले ब्रेक लगायो, ब्रेक लगाएपछि ठ्याक्क ठोकिनुभन्दा अगाडिको स्पिड भनेको A2, ठोकिने बित्तिकैको स्पिड भनेको A3 र अल्टिमेटली उछिटिएर के हुन्छ भन्दा त्यो फाइनली गएर रोकिन्छ, त्यो भनेको 4। भने 1 2 3 4 भन्ने टर्म युज गर्छौँ। 1 भनेको सुरुमा कति स्पिडमा मुभ भइरहेछ त्यसलाई 1 भन्यौँ। 2 भनेको ठोकिनुभन्दा जस्ट अगाडिको स्पिडलाई हामीले 2 भन्यौँ। ठोकिने बित्तिकैको स्पिडलाई हामीले 3 भन्यौँ र फाइनल्ली गएर रोकिन्छ जुन भनेको 0, V4 भनेको 0 हुन्छ। यसरी हामीले 1 2 3 4 एलाई लेख्यो भने A1 A2 A3 A4, बीलाई लेख्यो भने B1 B2 B3 B4, यसरी हामीसँग 4वटा स्पिड हुन्छ। A4 र B4 भनेको फाइनली रोकिने हुँदा त्यो भ्यालु 0 हुन्छ। भने पहिलो एउटा यो कुरा बुझ्नु पर्यो हामीले फर्स्ट पार्ट है, क्वेसनमा जानुभन्दा अगाडि है 4वटाको भेलोसिटी हुन्छ भन्ने कुरा बुझौँ एउटा पार्ट है। अब यहाँ क्वेसनले के भनेको छ भन्दा टु भेहिकल हजुर फेरि भन्ने ल भकै म यसलाई अर्कोसँग लिङ्क गरेर भनिदिइहाल्छु भने टु भेहिकल ए एन्ड बी एप्रोचिङ एट राइट एङ्गल, किनभने 90 डिग्रीवाला सजिलो केस गरेको, इन्टरसेक्सन सधैँ 90 डिग्री हुन्छ भन्ने छैन। त्यो भने फेरि अर्को एङ्गलवाला आउँछ, हामी अहिले पछि डिस्कस गर्छौँ। भने 90 डिग्रीमा मुभ भइरहेको रहेछ, ए वेस्टबाट आइरहेको छ र बी साउथबाट आइरहेको छ। है ऊ यो पोइन्टमा ठोकियो भनेपछि यो पोइन्टमा ठोकिएको पार्ट ठोकिएपछि ए यतातिर उछिट्यो, बी उतातिर उछिट्यो है। यहाँ बी लेखे पनि यो ए हो, यो ए यतातिर उछिट्यो, बी उतातिर उछिट्यो। अब कति उछिटिन्छन् भन्ने कुरा के केमा डिपेन्ड हुन्छ भन्दा मासमा डिपेन्ड हुन्छ। बाइकमा ठुलो ट्रक आएर ठोक्यो भने ट्रक अलिकति मात्र हिँडेको जस्तो हुन्छ होला भने बाइक त उछिटिन्छ होला। भनेपछि त्यो मासमा भेहिकलको मासमा डिपेन्ड हुन्छ, भेहिकलको स्पिडमा डिपेन्ड हुन्छ कति उछिटिन्छ भन्ने। यसरी हामीले यसमा के भनेछ भन्दा ए कता उछिट्यो भन्दा यता उछिट्यो, बी कता उछिट्यो भने यता उछिट्यो भनेर एउटा डिरेक्सनको भ्यालु दिन्छ। यो भ्यालुको पार्ट पनि हामीलाई भने कता उछिट्यो भन्ने थियो। अनि अर्को पार्ट के दिन्छ भन्दा द इनिसियल स्किड भनेको घस्रेको मार्ग, स्किड भनेको S1 भनेर जुन हामीले अस्ति पनि हिसाबमा चाहिँ अनि V1 स्क्वायर माइनस V2 स्क्वायर डिभाइडेड 2GF अर्थात् 254F भन्ने कुरा गरेको थियौँ। त्यो भनेको स्किड भनेको अगाडि यहाँबाट ब्रेक लगाए, ब्रेक लगाएर यहाँ पुग्यो S1 वाला भयो इनिसियल स्किड, पहिलाको घर्षण अनि घस्रेको पार्ट। ठोकिएपछि पनि जति उछिन्छ त्यसलाई चाहिँ S2 भन्यौँ। एलाई हो भने A2 भयो, बीलाई भयो भने B2 भने यसरी हालेर इनिसियल स्किड दिएको छ ए र बी को भेहिकलको र फाइनल स्किड दिएको छ ए र बी भेहिकलको। भने यसरी हामीले के दियो भन्दा उसले चाहिँ कुन डिरेक्सनबाट आइरहेको डिरेक्सन दियो, त्यसपछि आएर इनिसियल स्किड, इनिसियल ब्रेक लगाएपछि ठोकिनुभन्दा अगाडिको डिस्टेन्स दियो, ठोकिसकेर उछिटिएपछिको डिस्टेन्स दियो, इनिसियल स्किड र फाइनल स्किड दियो। र अर्को अघि भनेको थियौँ मोमेन्टम भन्ने भने चाहिँ मास इन्टु भेलोसिटी बिफोर कोलिजन इक्वल्स टु आफ्टर कोलिजन हुन्छ भनेर वेट दियो अथवा मास दियो है। हामीले वेट दिए पनि मासमा कन्भर्ट गर्न सक्छौँ, मास दिए पनि वेटमा कन्भर्ट गर्न सक्छौँ। त्यसर्थ यो केसमा वेट दियो है। भने यसरी हामीले एउटा क्वेसन बुझ्यौँ। अब अघि भनेको कुरा आउँदा यहाँ कतिवटा भेलोसिटी हुन्छ भन्दा अगाडि ऊ आफ्नो स्पिडमा मुभ हुन्छ, चोक आउनु लाग्यो भनेर यता कतै ट्राफिक साइन देख्छ, उसले स्पिड घटाउँछ भने सुरुमा मुभ भएको स्पिड भनेको 1, A1 होला B1 होला है। पहिलो स्पिड भनेको 1, त्यसपछि आएर उसले ब्रेक लगायो, ब्रेक लगाएपछि फाइनली गएर यहाँ ठोकिन्छ। ठोकिनुभन्दा जस्ट अगाडि, किन मोमेन्टमको कुरा गर्दैछौँ, बिफोर कोलिजन इक्वल्स टु आफ्टर कोलिजन हेर्न लागिरहेका छौँ। ठोकिनुभन्दा जस्ट अगाडिको स्पिड भनेको A2 अथवा 2 भनौँ,
ठोकिनु A को ठोकिनुभन्दा अगाडिको A2, B ठोकिनुभन्दा अगाडिको B2, अनि ठोकिनुभन्दा अगाडिको ठोकिसकेपछिको स्पिड भनेको 3, B3 A3 भनेर ठोकिपछिको स्पिड र फाइनली ठोकेर उछिट्टेर केही अलिकति अगाडि जाला एउटा भेहिकल, अर्को भेहिकल ठुलो ट्रक छ भने तीको ती होला। फाइनल्ली उछिट्टेर त तिन दुईटै भेहिकल रोकिने हुन् भनेको फाइनल सुपर फाइनल भेलोसिटी भनेको के भन्दा 0 भने V4 भनौँ, A को लागि लेख्छन् A4, B को लागि लेख्छन् B4, त्यो भ्यालु चाहिँ 0 हुने रहेछ भन्ने एउटा क्वेसनमा बुझ्यौँ। क्वेसन त यो मैले 1 2 3 4 भनेको बात बुझ्यौँ है। अब त्यसपछि अर्को हेर्नुपर्ने एङ्गल हेर्नुपर्ने रहेछ। अब यसले के भन्छ एकदमै अब ब्याचलरमा हेर्ने बेला क्वेसन पेपर चेक गर्ने बेला धेरै कमजोरी भेटिने पार्ट भनेको हामी सर्वे बुझिरहेछौँ। सर्वे एकदमै हामी 2टा सेमेस्टर पढ्यौँ, सर्वे क्याम्प गऱ्यौँ, सर्वे एकदमै डिटेल पढिरहेको छौँ। जसले गर्दा यसले कहिले कहिले झुक्काइदिन्छ भने के हेर्नु पर्यो भन्दा जहिले पनि नर्थको रिफरेन्सबाट एङ्गल लिएको हो भनेर कतिले गर्छन्, त्यो होइन। यो कसरी दिएको छ भनेर 47 A कता उचिट्यो भन्दा 47 डिग्री नर्थ अफ वेस्ट भनेको वेस्टबाट 47 डिग्री नर्थतिर भनेको भने 47 डिग्री नर्थ अफ वेस्ट भनेको वेस्टको रिफरेन्समा वेस्टबाट 47 डिग्री नर्थतिर भनेको यो वेस्टबाट भने चाहिँ यो वेस्ट हो, वेस्टबाट 47 डिग्री नर्थतिर भन्ने कुरा दिएको भने यो एङ्गलमा सबै झुक्किने पार्ट सबै भनेको भन्दा हामी झुक्किने पनि देखेका पाउँछौँ। अर्को हेरौँ 56 डिग्री इस्ट अफ नर्थ भनेको पछाडि के छ नर्थबाट 56 डिग्री इस्टतिर भनेको नर्थबाट 56 डिग्री इस्टतिर आउने भनेर हामीले यसरी क्वेसन पढ्नु पर्यो। पहिलो पार्ट चाहिँ 47 र 56 भन्ने बित्तिकै टक्क नर्थमा त बनाउनु भएन कि कुनबाट रिफरेन्स लिँदा पछाडिकोबाट वेस्टबाट नर्थतिर 47 डिग्री, वेस्टबाट नर्थतिर 47 डिग्री भनेर देखायौँ। त्यस्तै नर्थबाट इस्टतिर 56 डिग्री, नर्थबाट इस्टतिर 56 डिग्री भने यसरी एङ्गल लेख्नु पर्यो। भने एङ्गल लेख्न जान्नु पर्यो, V1 V2 V3 V4 वाला पार्ट लेख्न जान्नु पर्यो। त्यसपछि अर्को भनेको इनिसियल स्केट र फाइनल स्केट जान्नु पर्यो। यति हामीले बुझ्यौँ। नबुझ्ने कोही छ भने भनिहालौ है। बुझेँ है। अब एकदमै छोटो तरिकाले गरेँ है मैले चाहिँ, एकदमै छोटो तरिकाले देखाएँ भनौँ न, छोटो तरिकाले। अब यसले गर्न खोजेको के भन्दा अब हामीलाई पत्ता लगाउनु पर्ने के छ भन्दा भेहिकलको ओरिजिनल स्पिड कति हो, अथवा कहीँ स्पिड लिमिट दिएको छ 60 को स्पिड लिमिट, त्यो रोडको स्पिड लिमिट 60 हो भने भेहिकल ओभर स्पिडिङ छन् कि छैनन् भनेर सोधेको। हामीलाई निकाल भनेको के ओरिजिनल स्पिड अफ भेहिकल, ओरिजिनल स्पिड भनेको के भन्दा सुरुको स्पिड निकाल भनेको VA1 निकाल भनेको VB1 निकाल भनेको। अब हामी कसरी अगाडि बढ्ने त, कसैलाई सम्झना छ पक्कै छ होइन, कोही एकजनाले भन्नु त कसरी अगाडि बढ्ने ठोकिसकेको पछितिरबाट सर है भने चाहिँ एकदमै पोइन्ट हो। अब हामीले जुन हिजो पनि फर्मुला देखाएको थियौँ V1 अनि रोकिसकेपछि भनेपछि हामीले V स्क्वायर डिभाइडेड 2GF भन्नेवाला फर्मुला देखाएको थियौँ S इक्वल्स टु, त्यही सिम्पल फर्मुला। ठोकिनुभन्दा अगाडि र ठोकिसकेपछिको पार्टमा त्यही हामीले कन्ट गरेर आएको अनि फर्मुला नै हो भने S स्किड इज इक्वल्स टु V1 स्क्वायर माइनस V2 स्क्वायर, V2 भने फाइनल्ली हामी रोकिन्छ भन्नेवाला गर्छ V1 स्क्वायर डिभाइड बाई 2GF अथवा 254F जुन फर्मुला हामीले कन्ट गर्यौँ त्यो हिसाबले ठोकिनुभन्दा अगाडिको भने चाहिँ V4 भनेको 0 हो, V4बाट हामीलाई स्किड थाहा छ, V3 निकाल्न सक्छौँ। अब V3बाट V2 कसरी जाने भन्ने आफ्नो ठाउँमा छ, किनभने त्यहाँ ठोकिएको वालामा के सरले अघिदेखि कोलिजन भन्दै हुनुहुन्छ, मोमेन्टम भन्दै हुनुहुन्छ, त्यो लगाउने होला। त्यो वाला पार्ट छोडिदियो भने V4 0 हो, V4बाट V3 निकाल्न सक्छौँ कसरी भन्दा स्किडवाला जुन अहिले हामी देखाउँछौँ। V3बाट V2 कसरी निकाल्न थाहा नै छैन अहिलेलाई, तर V2 थाहा भयो भने V2 भनेको ठोकिनुभन्दा जस्ट अगाडिको स्पिड हो, त्यो V2 थाहा छ भने फेरि V1 निकाल्न कसरी सक्छ भन्दा फेरि त्यही स्किड फर्मुला लगाएर भने V3 पनि निक्लिने रहेछ, V1 पनि निक्लिने रहेछ, समस्या चाहिँ 2 मा रहेछ भनेर सम्झिनु। हस् हस् एकछिनमा जान्छु है ल हेर है त भने चाहिँ अब मैले त्यसलाई गरेँ है, फेरि पनि सम्झ्यो है। यो बिचको गाह्रो पार्ट के हो भन्दा हामी ठोकिसकेपछि यहाँ पुग्यो रोकियो, V4 0 हो, V4 रोकिनु भनेको S ट्राभल गरेको डिस्टेन्स SA2 हो भने चाहिँ डिस्टेन्स थाहा छ, V4 थाहा छ भने V3 निकाल्न सक्छौँ त्यही हामीले बुझेको फर्मुलाबाट। V3बाट V2 कसरी निकाल्ने अहिले आउँछौँ, मोमेन्टम सोमेन्टम भनिराख्नु भएको छ त्यो गरौँला।
V2 थाहा हुनु भनेको चाहिँ ठोकिनुभन्दा जस्ट अगाडिको स्पिड थाहा पाउनु हो। यो पोइन्टभन्दा जस्ट अगाडिको स्पिड थाहा पाउनु। त्यो थाहा पाउने भयो भने के हुँदैछ, इनिसियल स्पिड निक्लिँदैछ भने चाहिँ हामीलाई चाहिँ V1 र V3 निकाल्न सजिलो रहेछ भन्ने भयो। त्यसको लागि हामी अगाडि बढ्यौँ। भने V3 निकाल्ने कसरी भन्दा 254 FSA2 कसरी आयो भन्दा जुन हामीले भनिरहेको त्यही S = V² VA3² डिभाइड बाई 254 F भन्ने फर्मुलाबाटै आएको। भने यसरी A3 पनि निकाल्यौँ, B3 पनि निकाल्यौँ। योमा समस्या छ कसैलाई? छ भने भनौँ है। छैन है? यसको फर्मुला के थियो सर? मैले सिम्पल फर्मुला S जो क्लास लिएको थिएँ सर। = जोमेट्री डिजाइनबाटै बरो गरेको फर्मुला है। मैले डिटेलमा जान भन्दा नि S = V² अथवा V1² - V2² जसरी भनौँ। अहिलेको लागि V3² - V4² डिभाइडेड 254 F अथवा 2GF भनेर के पढेछौँ त्यही हिसाबले बुझियो सर, बुझियो। है। अनि यो VA3 र VB3 निकाल्यौँ हामीले। सबैलाई सायद यसमा कसैलाई पनि कन्फ्युजन छैन, त्यो पार्ट भयो। अब फेरि अब यो बिचमा मैले के गरेको म अहिले आउँछु। यो अहिले मैले के गरेँ म अहिले आउँछु। त्योभन्दा अनि त्यसपछि यदि हामीलाई चाहिँ 3 निकाल्ने, 3 भनेको ठोकिनुभन्दा जस्ट अगाडिको स्पिड है। ठोकिनुभन्दा जस्ट अगाडिको स्पिड हामीलाई थाहा भयो। ठोकिएपछिको स्पिड थाहा भयो भने चाहिँ ठोकिनुभन्दा अगाडिको स्पिड कसरी निकाल्ने भन्ने पार्ट हामी छौँ। त्यो स्पिड निकाल्यो भने फेरि हामी के गर्छौँ, VA1 निकाल्नलाई, VA1 र VB1 निकाल्नलाई फेरि अघिकै तरिकाले V1² - V2² डिभाइडेड 2GF बाट निकालेका छौँ। भने यो र यो सजिलो भयो। बिचको पार्ट चाहिँ हामीलाई गाह्रो भयो। ल बिचको लागि कसैले भन्न सक्छौँ? मोमेन्टम मोमेन्ट इक्वल्स टु फाइनल मोमेन्ट हो। त्यो भने कस्तो होला? त्यो भर्टिकलमा र होरिजेन्टलमा प्रोजेक्सन गरेर निकाल्दा हुन्छ। त्यो दुईटा इक्वेसन आउँछ नि सोल्भ गरेर। ल एकदम राइट भनिसकेछ त है। वेट लिनु भयो W1 W2 W है भने चाहिँ अब सिम्पल हेरौँ है त। वेट लिनु भएछ गाडीहरुको W3 वेट माथि लेखेको छ है। वेट अफ भेहिकल भनेर चाहिँ हामीले 4 टन र 6 टन दिएको छ। अब हेरौँ मोमेन्टमको। अब कता कता अब त्यो केही फिजिक्सका फर्मुलाहरू पनि हामीले जिन्दगीभरि कण्ठ गर्नुपर्ने हुन्छ। जसमध्ये फिजिक्सको एउटा मोमेन्टमको इक्वेसन चाहिँ बिफोर कोलिजन आफ्टर कोलिजन मोमेन्टम इक्वल हुन्छ। मोमेन्टम भनेको मास इन्टु भेलोसिटी। भेलोसिटी भनेको चाहिँ हामीले के भन्दा छौँ, भेक्टर क्वान्टिटी भन्दा छौँ। भेलोसिटी भने चाहिँ भेक्टर क्वान्टिटी भन्ने एउटा सम्झिनु पर्यो। भने बिफोर कोलिजन र आफ्टर कोलिजन चाहिँ के हुनु पर्यो भन्दा मोमेन्टम इक्वल हुनु पर्यो भन्ने चाहिँ हामीले सम्झिनु पर्यो पहिलो पार्ट है। अब यो केसमा बिफोर कोलिजन के हुन्छ त? अब भेक्टर क्वान्टिटी भन्दा छ भने एक्स डिरेक्सनमा पनि हुन्छ, वाइ डिरेक्सनमा पनि हुन्छ। पहिलो सम्झिनु पर्ने पार्ट एक्स डिरेक्सनको लागि छुट्टै लेख्नु पर्यो, वाइ डिरेक्सनको लागि छुट्टै लेख्नु पर्यो। कसैले एक्स डिरेक्सनको लागि लेख्न सक्छौँ? ए को लागि एक्स डिरेक्सनको लागि लेखौँ त कसैले? भनौँ। मास इन्टु भेलोसिटी अफ ए इक्वल टु VB1 को कस कम्पोनेन्ट अनि उसको पनि साइन कम्पोनेन्ट है। एकदमै राइट। भने चाहिँ अब हामीले हेर्ने भनेको बिफोरबाट हेरौँ। बिफोरमा चाहिँ हामीले एक्स डिरेक्सनको लागि हेर्दैछौँ है। त्योमा अब त्यो फर्मुला देख्यो भने हामीले त्यहीँ आँखा लाग्छ। त्यसले गर्दा पहिला यही चित्रमा गएँ है। ठोकिनुभन्दा अगाडि एक्समा कम्पोनेन्ट के छ भने ए को मात्रै कम्पोनेन्ट छ। बी त पर्फेक्टली 90 डिग्री हो भने चाहिँ यसको कम्पोनेन्ट केही पनि छैन। भने यसको कम्पोनेन्ट छ, ए मात्रको कम्पोनेन्ट छ भने मास अफ ए अथवा वेट अफ ए, मास इन्टु भेलोसिटी भने चाहिँ वेट डिभाइड बाई जी गरेर सबै जी कट्ने हो, केही फरक पर्दैन। मास दियोस् कि वेट दियोस् आफ्नो ठाउँमा। भनेपछि मास अफ ए इन्टु भेलोसिटी अफ ए भनेपछि भेलोसिटी अफ ए कुन लिने भन्दा A1 लिन पाइएन कि 2 लिनु पर्यो। ठोकिनुभन्दा जस्ट अगाडिको भेलोसिटी भनेको त के हो भन्दा VA2 हो नि त। ठोकिनु पछिको VA3 हो। ठोकिनुभन्दा अगाडिको VA2 हो भने चाहिँ यसको लागि एक्समा रिजल्भ गर्ने बेला के हुँदैछ न, मास अफ ए इन्टु भेलोसिटी अफ ए कुन बेला भन्दा ठोकिनुभन्दा अगाडि भनेको VA2 भने चाहिँ योमा चित्र हेर्छौँ भने VA2 इन्टु यहाँ मास भन्ने छ अथवा केही छ। त्यसलाई हामी सबैलाई पछाडि भाग लगाएको छौँ। अहिले साइडमा हामीलाई बिफोरको लेख्यौँ। आफ्टरको के हुन्छ अघि साथीले भनिसकेको छ। अब हामी एक्सको हेर्दैछौँ भने यसको पनि कम्पोनेन्ट आउँछ एक्समा, यसको पनि कम्पोनेन्ट आउँछ एक्समा। भने चाहिँ हामीले लिनुपर्ने भनेको दुईटाको एक्स कम्पोनेन्ट लिनु पर्यो। भने पहिलो पार्टमा बिफोर कोलिजन इक्वल्स टु आफ्टर कोलिजन मास अफ यो ए हो, मास अफ ए अथवा अहिले वेट अफ ए जे भने पनि डिभाइड बाई जी गर्दा एउटै आयो। मास अफ ए इन्टु अब यो त भेलोसिटी त यता गएको, हामीलाई चाहिने त एक्स डिरेक्सनमा। भने यसको के कम्पोनेन्ट आयो भन्दा 47 डिग्री यहाँ भएको हुनाले हामीलाई के आयो भन्दा कस कम्पोनेन्ट आयो।
है cos 47 डिग्री हुने रहेछ भन्ने सम्झिनु भयो। तर एउटा सम्झिनु पर्ने पार्ट के छ, कसैले भन्न सक्छ त्यसमा? नेगेटिभ चाहिँ रिबाउन्ड भएको भएर नेगेटिभ है भने नेगेटिभ हुन्छ भन्ने कि ठाउँ भने कसरी आउँदा हामीले मानेको त कुनै एउटा डिरेक्सनमा मान्छौँ नि भने यतातिर मानिरहेको छौँ भने यो डिरेक्सनलाई पोजिटिभ मानेछ भने यो रिजल्भ गर्दा कता आउँछ, अपोजिट डिरेक्सनमा आउँछ। भने यो अपोजिट डिरेक्सन आउनु मानेको भन्दा अपोजिट डिरेक्सन भएको हुनाले हामीले माइनस लेख्यौँ। के गर्ने भन्दा मास अफ ए इन्टु VA3 cos 47 डिग्री हुन्छ। माइनस किन आउँछ भने त्यो नेगेटिभ डिरेक्सन भने हामीले मानेको भन्दा फरक हुन्छ, त्यसले गर्दा यो पार्टको लागि भयो। अहिले हामी फेरि हेर्छौँ। अब यो मात्रै हेरेर भएन नि त, यसको पनि त एक्स कम्पोनेन्ट आउँछ भने यसको के हुँदै छ, मास अफ बी इन्टु भेलोसिटी अफ B3 VB3 इन्टु कस कम्पोनेन्ट होइन कि अहिले चाहिँ साइन कम्पोनेन्ट। किन भन्दा यतापट्टि 56 डिग्री, माथिको पार्टमा दिएछ, हामीलाई चाहिएको एक्स डिरेक्सनमा भने साइन 56 डिग्री आउने भयो। अब मानेको डिरेक्सन पनि त्यही, यो रिजल्भ हुँदा ठोकेर जाने भनेको यता हो, मानेको डिरेक्सन पनि त्यही र अहिले जाने डिरेक्सन पनि त्यही भएको हुनाले हामीले के ल्यायो भन्दा त्यसमा पोजिटिभ आउने भयो। अघिकोमा के रिजल्भ गर्दा अपोजिट साइडमा आयो त्यसले नेगेटिभ भन्यौँ, अहिलेकोमा त्यही डिरेक्सनमा आयो त्यसले गर्दा हामीले पोजिटिभ भन्यौँ। है यो हामीले एक्स एक्सिसमा रिजल्भ गर्यौँ। कसैले नबुझेको अब त्यसलाई एकचोटि रिफाइन अब आफैले सम्झ्यौँ है। अब हेर्दा भने अब एकैचोटि सर्टकट लेखेको हुनाले अब योमा के गर्यौँ भन्दा यताबाट मास इन्टु VA2 छ, मासलाई अथवा वेट जे भने पनि, किन W पनि लेखिरहेको छ, मास इन्टु भेलोसिटी पढेको थियो भन्दा बाई G गर्दा सबै कट्छ भनेर हो। MA भन्ने योमा पनि छ, MA2 इक्वल्स टु अघि भनेको WB इन्टु साइन BV3, योमा पोजिटिभै छ। अब योमा माइनस किन आयो, अघि भनेको नेगेटिभ भएको हुनाले। अब यहाँको मास कहाँ गयो भन्दा यसले काटेको भने यसरी हामीले एक्समा लेख्न सक्छौँ। एक्सको बुझ्यौँ? बुझ्यौँ है? हजुर सर VA यो VA जस्ट बिफोर कोलिजन भनेको छ, अनि VA2 हुने हो कि A1 हुने, VA1 हुने हो? 2 हो। यसरी हेरौँ न, सुरुमा जुन स्पिडमा मुभ भइरहेको छ त्यो 1, ठोकिनुभन्दा अगाडिको 2, ठोकिने बित्तिकैको 3, लास्टको 4। त्यसले गर्दा ठोकिनुभन्दा अगाडिको 2 भएको हुनाले यहाँ पनि 2 आएको के, ठोकिनुभन्दा अगाडिको 2, बिफोरमा 2 आयो, आफ्टरमा 3 आयो है। अब आफैलाई रिकल गरौँ है, सबैले मैले भन्नुभन्दा अगाडि सबैले अब जसरी हामीले एक्स एक्सिसको गरेछौँ त्यसरी हामीले आफै वाइ एक्सिस गरौँ भने वाइ एक्सिसमा यसको कुनै कम्पोनेन्ट आउने भएन, आउने यो वालाको मात्रै भयो, VB को भयो। VB इन्टु हामीले मास अफ B इन्टु B कति हुने भयो, VB2 हुने भयो, किन ठोकिनुभन्दा अगाडिको भनेको 2 हो, त्यसले गर्दा VB2 हुने भयो। जस्तै यहाँ चाहिँ VB2 छ, यहाँ MB भन्ने पार्ट पनि छ अथवा WB भन्ने पार्ट छ। अब अफ्टरको हेरौँ, अफ्टरमा के हुन्छ कसैले भनौँ भलुन्टियरली नै, माथिको जस्तै कति ठ्याक्कै भ्यालु भनौँ त कति हुन्छ, √254 त्यो वाला नै, त्यो ठोकिनु बी वाला हामीले ए वाला एक्स एक्सिस वाला लेख्यौँ, वाइ एक्सिस वाला मोमेन्टम इक्वेसन लेख्दैछौँ अहिले चाहिँ। कुनै नेगेटिभ हुन्छ कि नै, कुनै नेगेटिभ हुन्छ? हुँदैन सर, नेगेटिभ भएन। गुड है, भने सबैले हामीले जान्यौँ भन्ने बुझौँ। भने अब हामीले मानेको भनेको माथि गइरहेको डिरेक्सनलाई पोजिटिभ मानेको छौँ भने बिफोरमा सबै यो लेखिसक्यो। अब अफ्टरमा लेखौँ भने अघिकोमा हामीले योलाई रिजल्भ गर्दा यता आएको थियो, अहिले यसलाई रिजल्भ गर्दा फेरि हामीले वाइ एक्सिसमा माथि जाने भयो भने BA2 कि 3 BA अफ्टरको है, आफ्टरको भने 3 है, BA3 इन्टु त्यसको साइन कम्पोनेन्ट अघि मानेको पनि माथि हो, यसलाई रिजल्भ गर्दा पनि माथि नै आउँछ, त्यसले गर्दा त्यो पोजिटिभ है। त्यो सर B1 को ठाउँमा A1 हुनुपर्ने हैन सर, त्यसो कसरी B1 लेखिरहेछ नि त्यसको ठाउँमा A1 हुनुपर्ने अघि भनेको यो चाहिँ ए लेख्नुपर्ने ठाउँमा B लेखिरहेको छ भनेर बुझौँ है, यो चाहिँ ए हो। ओके है, त्यो भनेर अब त्यसलाई गर्दा अनि हामीले के भन्दा BA3 इन्टु के भयो भन्दा साइन 47 डिग्री भयो, मानेको पनि माथि पोजिटिभ आउँदा रिजल्भ गर्दा पनि माथि आयो, त्यसले गर्दा पोजिटिभ ए वाला भयो। अब बी वाला जाउँ, बी वाला भनेको BB3 इन्टु अहिले चाहिँ कस कम्पोनेन्ट, कस 56
मानेको पनि माथि ऊ ओ। पनि माथि भने त्यो पनि पोजिटिभ। अब हेरौँ भने WA BA3 साइन थीटा अथवा जुन भ्यालु छ प्लस BB3 कस थीटा भने यसरी अघिको भ्यालु भने यो दुईटा इक्वेसन हामीले लेख्न सक्यौँ होइन। अब केही कन्फ्युजन छ भने अझै ओके ओके यो दुईटामा छैन सर यसमा त छैन हैन है छैन है। भने अब हेरौँ हामीले यहाँ माथिबाट के निकाल्यौँ भन्दा A3 र B3 निकाल्यौँ। ठोकिसकेपछि फाइनली गएर रोकिन्थ्यो त्यसलाई BA4 र BB4 0 त्यो फर्मुला युज गरेर हामीले BA3 र B3 निकाल्यौँ भ्यालु आयो। अब यहाँ के छ त्यो फर्मुला चाहिँ कुन फर्मुला थियो सर त्यसको BA3 को फर्मुला यसको भने चाहिँ V² डिभाइडेड 2GF नै हो। ए त्यहीलाई मैले यसो यहाँ S उता गयो भीलाई उता गरेँ त्यसले स्क्वायर रुट आएको भएर झुकेको होला। त्यो सिम्पल फर्मुला S इक्वल्स टु V3² माइनस V4² डिभाइडेड 2GF अथवा 254F जुन गरे पनि हुन्छ। त्यसलाई एकदमै सजिलो तरिकाले मात्रै सर्टकट लिएको मैले चाहिँ हजुर ओके सर है। त्यो भयो भने A3 र B3 निकाल्यो। अब हामी यहाँ वेट पनि थाहा छ हामीलाई। त्यसपछि आएर हामीलाई के पनि थाहा छ भन्दा थीटाहरूको भ्यालु पनि थाहा छ एङ्गल पनि थाहा छ। V3 र A3 यहाँबाट आछ भने हामीले A2 र B2 निकाल्ने भयो। भने यहाँबाट A2 र B2 निक्ल्यो भने ठोकिनुभन्दा जस्ट अगाडिको स्पिड A को पनि B को पनि दुइटै कुरा निक्ले है। त्यो चाहिँ हामीले बुझ्यौँ। अब चाहिएको हामीलाई के भन्दा ऊ कति भेलोसिटीमा मुभ भइरहेको रहेछ त पहिला भन्ने कुरा भने A1 र B1 चाहिएको। भने यो ठोकिनुभन्दा ठोकिसक्नुभन्दा जस्ट अगाडिको भने चाहिँ ठोकेको उसलाई मतलब भएन। उसले यहाँबाट हिँड्दै थियो चोक आयो भनेर ब्रेक लगायो। ब्रेक लगाउने बेला के भन्दा यहाँबाट ब्रेक लगायो उसले लगाएर यो पोइन्टसम्म पुग्यो भने उसको लागि डिस्टेन्स यो छँदैछ। उसको फाइनल भेलोसिटी VA2 पनि VB2 पनि निकालिसक्यौँ भने चाहिँ हामीलाई निकाल्नु पर्ने अब के भन्दा A1 र B1 निकाल्ने भने फेरि अघिकै जुन फर्मुला थियो हाम्रो भने चाहिँ 2GF वाला फर्मुला त्यही फर्मुला युज गरेर हामीले के निकाल्यौँ भने A1 र B21 निकाल्यौँ। यतिसम्म बुझ्छौँ हामी। अब फेरि सर यहाँ फेरि यो के VA1 र VA2 किन आयो भन्दा चाहिँ V1² माइनस V2² हुन्छ। हामीले पहिला पढ्ने स्टपिङ साइड डिस्टेन्स अल्टिमेटली रोकिने भएको हुनाले V2लाई 0 मानेथ्यौँ। अहिले त रोकिएको होइन ठोकिएको हो। ठोकिने बेला त VA2ले स्ट्राइक गरेको त्यसले गर्दा VA2 को भ्यालु 0 नआएको हो। त्यो भएर भन्ने बुझ्नु पर्यो। ए सर हाम्रो यो किलोमिटर पर आवर भएको हुँदा 254 आएको हो सर यो एकदम त्यही भएर जब हामी 254 भन्ने वर्ड लेख्छौँ त्यो भनेको चाहिँ हामीले V को भ्यालु डाइरेक्टली किलोमिटर पर आवरमा आउँछ वा V को भ्यालु डाइरेक्टली किलोमिटर पर आवरमा राखेर हामीले एनालाइसिस गर्नुपर्छ। 254 वर्ड देख्यौँ भने 2GFG भन्ने वर्ड देख्यौँ भने त्यो भनेको के भन्दा हामीले मेट्रिक सिस्टमको कुरा गर्छ मिटर पर सेकेन्डमा आउँछ त्यो भ्यालु भन्ने बुझ्नु पर्यो। ओके सर है यसरी यो गर्न सक्छौँ है। अब ओरिजिनल फर्मुला चाहिँ भनिदिन्छ सर यसको। हजुर सो के अरे 2GF भएको त्यो फर्मुला चाहिँ भनिदिन्छ ल है त। हो सर त्यो भन्नुभयो वर्क इनर्जी मेथडबाट ड्राइभ गर्न मिलिहाल्छ नि। सिम्पल भन्छ स्पिड S इक्वल्स टु V1² माइनस V2² डिभाइडेड बाई 2GF है। यदि ग्रेड छैन भने हिजो मैले देखाएको पनि थिएँ माथि कतै होइन। यदि S इक्वल्स टु यदि कतै ग्रेड छ भने हामीले के बुझ्नु पर्यो ग्रेड छ भने हामीले इटाको कुरा पनि जोड्छौँ है। किन भन्दा ग्रेडमा चाहिँ हाम्रो ब्रेक इफिसियन्सी र अनि त्यसको उसको कुरा आउँछ प्लस माइनस I इन्टु इटा हुन्छ होइन। सिम्पल टिपिहालौँ ल यो है। भने चाहिँ यो अगाडिको पार्ट छोड्छौँ V1² माइनस V2² I भनेको इनिसियल F भनेको फाइनल होला। भने चाहिँ V1² माइनस V2² डिभाइडेड बाई 2G अनि के अरे F प्लस माइनस I इन्टु इटा है। यो भनेको इटा भनेको ब्रेक इफिसियन्सी स्टपिङ साइड डिस्टेन्समा हामीले पढेर आएको छौँ भनेर मैले डिटेल गएन। इटा भनेको ब्रेक इफिसियन्सी हो। I भनेको चाहिँ ग्रेड हो है। त्यसरी हामीले बुझ्नु पर्यो। भने यदि हामीलाई ग्रेड दिएको छ भने यो क्वेसनमा अझ I र इटाको कुरा पनि थपिन सक्छ भन्ने सम्झिनु पर्यो। भने यसरी यो फर्मुला युज गरेर गरेको भन्ने सम्झौँ। हुन्छ सर है त्यसमा V2 चाहिँ 0 भयो त्यस कारणले चाहिँ ब्रेक इफिसियन्सी दिएन ब्रेक 100% भयो 1 लियौँ हामीले इटा के अरे अनि ग्रेड छैन केही पनि भने छैन भने प्लेन रहेछ भन्ने कुरा त्यसको भ्यालु 0 भयो। त्यसले गर्दा 2GF भन्ने टर्म आयो। रुट ओभर 2GF आयो है। 2GF यस भनेपछि यो हिसाब चाहिँ अलिकति इम्पोर्टेन्ट पनि छ है। यसरी चाहिँ हेरौँ है। यो चाहिँ ठिक छ सर। हजुर सर यो मोमेन्टमको इक्वेसन छ नि सर यो बिफोर र आफ्टर कोलिजन भनेर। हजुर यो अलिकति हालेको बुझेन सर अलिकति क्लियरिफाई गरिदिनु।
यो त्यो रिजल्भ गरेको पार्ट सबै बुझ्यो कि सर? त्यो इक्वेसन सेटअप गरेको बुझेन है? कसै मैले फेरि क्वेसन बुझेन फेरि। मैले भनेको सर त्यो बिफोर एन्ड आफ्टर कोलिजनमा जो मोमेन्टम कन्जर्भ हुन्छ नि सर, त्यो इक्वेसन सेट गरेको मैले अलिक बुझिनँ भनेको। ए इक्वेसन त सिम्पल, बिफोर मोमेन्टम भनेको चाहिँ एमबी भयो होइन नर्मल्ली है। बिफोर पनि अब एमबी हो, आफ्टर पनि एमबी हो। तर यहाँ के भयो भन्दा भेलोसिटी इज अ भेक्टर क्वान्टिटी भनिरहेका छौँ हामीले। भनेपछि आउने बेला बिफोरमा के भन्दा भेलोसिटी त्यही लाइनमा आइरहेको छ, एक्स एक्सिसमा आइरहेको हुनाले त्यसले कुनै कस कम्पोनेन्ट साइन कम्पोनेन्ट केही पनि लिएन। तर आफ्टरमा के भने त्यसले कुनै एङ्गलमा बनाएको हुनाले एक्स एक्सिसको अथवा वाइ एक्सिसको त हामीलाई चाहियो। त्यो भएको हुनाले हामीले थीटा कस थीटा अथवा साइन थीटा आएको चाहिँ आफ्टरमा आयो, बिफोरमा आएन। तर फेरि के बुझौँ भन्दा यदि यो 90 डिग्री नभएको भए, भने चाहिँ एकदमै क्रिटिकल कुरा गर्दैछौँ हामी रियल लाइफको कुरा, चोक ठ्याक्कै 90 डिग्री नबनाएको भए यसले कुनै एउटा एङ्गल बनाउँथ्यो अरे। है 70 डिग्रीमा एङ्गल बनेको छ भने त्यो बेलामा त बीको पनि त एक्स एक्सिस र वाइ एक्सिस आउँथ्यो है। त्यो बेलामा चाहिँ हामीले एक्स एक्सिस गर्ने बेलामा पनि बीको चाहिँ एक्स कम्पोनेन्ट लिनु पर्थ्यो बिफोरमा पनि, किनभने अहिले ठ्याक्क 90 डिग्री भएको हुनाले के भयो, अर्को बीको केही पनि कम्पोनेन्ट आएन, ए मात्रै ल्याउँ। तर बी 90 डिग्री नभएर 75 स्क्युमा 75 डिग्री 70 डिग्री भएको होइन, बिफोरमा पनि बीको कुनै कम्पोनेन्ट आउँछ। तसर्थ मासमा कुनै असर भएन, बिफोर एन्ड आफ्टरमा सेम कुरा हो। भेलोसिटीको कुरा गर्छौँ भने भेलोसिटीको चाहिँ रिजल्ट गर्दा त्यो डिरेक्सन जुनलाई हामीले कन्सिडर गरेर त्यतातिर कति भ्यालु हुन्छ लेखको हुनाले एकातिर चाहिँ केही कस कम्पोनेन्ट साइन कम्पोनेन्ट आएन भने अर्को साइडमा के भन्छ भन्दा त्यो साइन कम्पोनेन्ट कस कम्पोनेन्ट आएको कारण त्यो, र पोजिटिभ र नेगेटिभ आएको कारण चाहिँ फेरि भनेछौँ भेक्टर क्वान्टिटी भनिरहेको छौँ। भने कुन डिरेक्सन इम्पोर्टेन्ट भयो, तसर्थ एज्युम गरेको डिरेक्सन अनुसारकै आयो भने पोजिटिभ नै भयो, अपोजिट डिरेक्सनमा आयो भने नेगेटिभ भयो। सायद यही भन्न खोजेको हो कि केही अरू हो? बुझ्यो सर है है। त्यसपछि हामी केमा जान्छौँ भन्दा अलिकति थ्योरी अथवा अलिकति पार्टमा अर्को हेर्छौँ भने चाहिँ ग्रिनसिल मोडल। सायद यो ग्राफ चाहिँ हामीले पहिलो दिन पनि हेरेको थियौँ है। अब यसमा अस्ति पनि सोचेको थियौँ यो भ्यालु कहाँबाट आयो भन्ने कुरामा आउँदा हामीले एउटा फन्डामेन्टल अफ ट्राफिक इन्जिनियरिङ भन्दा एउटा फर्मुला कण्ठ गराएको थियौँ। के हो? 5 दिन 6 दिन अगाडि, 5 दिन 6 दिन अगाडि, कहिले खान त पाइएन, यसो एकजनाले भनौँ न फन्डामेन्टल अफ ट्राफिक इन्जिनियरिङ भन्दा एउटा फर्मुला कण्ठ गर्नुपर्छ भनेको थिएँ। स्लाइड दिनुभएको छैन सर, त्यही भएर कण्ठ नभएको नभन्नु है फेरि। है त ल, फन्डामेन्टल अफ ट्राफिक इन्जिनियरिङ भन्ने बित्तिकै चाहिँ क्यु इजिकल्स टु केभी भने चाहिँ क्यु है, क्यु इजिकल्स टु केभी भने क्यु भनेको भोल्युम अथवा फ्लो, के भनेको डेन्सिटी, भी भनेको स्पिड, भने क्यु इजिकल्स टु केभी भन्ने एउटा फन्डामेन्टल अफ ट्राफिक इन्जिनियरिङ छ भन्ने एउटा सम्झिनु पर्यो हामीले है। त्यो एउटा पार्ट। र यो तीनटा चार्टलाई चाहिँ हामीले ग्रिनसिल मोडल पनि भन्छौँ अथवा ट्राफिक फ्लो क्यारेक्टरिस्टिक्स भन्ने टर्म भन्यो भने हामीले यही कुरा डिफाइन गर्ने हो। ट्राफिक फ्लो क्यारेक्टरिस्टिक्सलाई एक्सप्लेन गर भन्यो भने अथवा ग्रिनसिल मोडल भन्यो भने अथवा फन्डामेन्टल अफ ट्राफिक इन्जिनियरिङ भन्यो भने पनि यही कुरालाई डिफाइन गर्ने, यही तीनटा चार्टलाई डिफाइन गर्ने हो। यो चार्ट गराउन चार्टको मिनिङ चाहिँ मैले बुझाइसकेको छु। अब यसको डेरिभेसन पार्ट चाहिँ अलिकति आउन सक्ला भनेर मैले त्यो पार्ट पनि जोडेँ। यसले के एज्युम गरेछ भन्दा लिनियर रिलेसनसिप एज्युम गरेछ है भनेर सम्झिनु पर्यो। लिनियर है, सधैँ स्पिड र डेन्सिटी लिनियर हुन्छ भने जरुरी छैन, नन लिनियर हुन्छ। नन लिनियरमा पनि लगायत्मिक हुन्छ, एक्सपोनेन्सियल हुन्छ, डिफ्रेन्ट टाइपको हुन्छ। तर हामी बेसिक कुरा गर्दै गरेको हुनाले स्पिड र डेन्सिटी बिचमा लिनियर रिलेसनसिप छ जुन भनेको चाहिँ ग्रिनसिल मोडल हो, सम्झिनु पर्यो पहिलो पार्ट। ट्राफिक फ्लो क्यारेक्टरिस्टिक्समा लिनियर नन लिनियर सबै हुन्छ, तर हाम्रो एटलिस्ट ब्याचलर लेभलको लागि लिनियरमा धेरै डिटेल कुरा गर्ने भएको हुनाले हामी ग्रिनसिल मोडलको कुरा गर्छौँ जुन भनेको लिनियर रिलेसनसिपको कुरा गरेको भन्ने सम्झिनु पर्यो। ठिक छ है। अब जाउँ, त्यसले के भन्छ भन्दा अब हाम्रो म्याथको कन्सेप्ट युज हुन्छ है एकदमै। भी इजिकल्स टु ए माइनस बीके भनेर उसले चाहिँ एउटा फन्डामेन्टल इक्वेसन एज्युम गर्यो। भी इजिकल्स टु ए माइनस बीके, जस्तै ए भनेको इन्टरसेप्ट हो, यता कतै छ। अनि जब के को भ्यालु बढ्दै जान्छ भी को भ्यालु घट्दै आउँछ, घट्दै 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 आउँछ भनेर देखाएको। भने ए भी इजिकल्स टु ए माइनस बीके भनेको चाहिँ एउटा मेजर इक्वेसन, त्यो पहिलो हामीले कन्ठाउने अर्को पार्ट। भी इजिकल्स टु ए माइनस बीके भनेर चाहिँ हामीले मेजर एमएक्स प्लस सी किन नलेखेको होला सर भन्यो भने एमएक्स प्लस सी लेख्न बेलामा चाहिँ हामीले बढ्दै जान्छ एमएक्स प्लस सी भनेर बढ्दै जान्छ भन्ने कुरा देखाएको थियो नि। अहिले त घट्दै जान्छ भन्ने भएको हुनाले चाहिँ एम माइनस एमएक्स वाला पार्टमा चाहिँ माइनस आएको अथवा बीके भन्दा अगाडि माइनस आएको, यो यताबाट यस्तो बढ्दै जाने भइदा चाहिँ प्लस आउँथ्यो। भने पहिल्यै हामीलाई ग्राफ थाहा भएको हुनाले हामीले यसलाई चाहिँ ए माइनस बीके भनेर रिप्रेजेन्ट गऱ्यौँ पहिलो पार्ट।
बी इजिकल्स टु ए माइनस बीके। अब दोस्रो क्यु इजिकल्स टु केबी फर्मुला थाहा छँदैछ हामीलाई, त्यो हामीलाई थाहा छ भन्ने सम्झिनु पर्यो। अब यो माथिको फर्मुलाबाट भीको भ्यालु तल ल्याएर राख्यौँ भने के हुने रहेछ भन्दा भीको भ्यालु ल्यायौँ हामीले, भीको भ्यालु राख्दा चाहिँ AK माइनस बीके स्क्वायर हुने रहेछ। त्यो पनि सर यो बी इक्वल टु ए माइनस बीके नै अलि बुझिएन कि भेलोसिटी बढ्दै जाँदाखेरि चाहिँ डेन्सिटी घट्छ भने अघि के हो यसले भन्न खोजेको चाहिँ? ल यसरी बुझौँ, डेन्सिटी बढ्दा भेलोसिटी घट्ने भयो। एकदम है, त्यो बुझौँ है। नर्मली यसरी एउटा टर्म बुझौँ, एउटा के भन्ने पार्ट भनेको चाहिँ जुन हामीले इक्वल्स टु भन्दा यतापट्टिको पार्ट देख्छौँ त्योमा जुन के छ, एम भन अथवा ए भन अनि बी भन, तिनीहरू भने कन्स्ट्यान्ट भए, के भनेको चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल भनेर डिफाइन गर्छौँ, बी भनेको डिपेन्डेन्ट भेरिएबल। भने बी केमा डिपेन्ड हुन्छ भन्दा केमा डिपेन्ड हुन्छ, बी केमा डिपेन्ड भयो केमा डिपेन्ड भयो है। चाहिँ के को भ्यालु बढ्दै जानु भनेको मतलब के को भ्यालु 1 लियो भने चाहिँ ए भन्दा अलिकति घट्ने भयो, 2 लियो भने अझ घट्ने भयो, 3 लियो भने अझै घट्ने भयो भने चाहिँ भी को भ्यालु के बढे अनुसार भी को भ्यालु घट्छ भन्ने कुरा हो। त्यो चार्टमा पनि त्यही भन्छ, के को भ्यालु अलिक यता गयो भने भी को भ्यालु घट्यो, फेरि अझ के को भ्यालु अलि अझ बढी ल्याऊ भी को भ्यालु घट्यो, अझ धेरै ल्याऊ भी को भ्यालु घट्यो, अझ धेरै ल्याऊ भी को भ्यालु घट्यो, फाइनली यो आयो भन्ने पार्टले गर्दा ए माइनस बीकेले के बुझाएको भन्दा डेन्सिटी बढ्दै गएपछि, डेन्सिटी भनेको भेहिकल पर किलोमिटर, 1 किलोमिटरमा कति भेहिकल छन्, भेहिकलको नम्बर बढ्दै गएपछि हाम्रो के हुँदैछ भन्दा स्पिड घट्दै आउने रहेछ भन्ने कुरालाई चाहिँ हामीले भीमा देखाएको सम्झिनु पर्यो। अब बुझ्यौ? यस सर। है, त्यो एउटा पार्ट। त्यसपछिको अर्को पार्टमा जाँदा चाहिँ हामीले त्यहीमा हामीले के गर्यौँ, योमा भी को ठाउँमा भी को भ्यालु ल्याएर यहाँ हाल्यौँ, दोस्रो इक्वेसन लेख्यौँ। त्यहीलाई चाहिँ अब हामीले यो दुईटासम्म बुझौँ अहिलेलाई। अब यो पोइन्ट कसरी निकाल्छौँ त, यो पोइन्ट यहाँ मैले माथि देखाएको पोइन्ट कसरी निकाल्छौँ, यो सबै कन्सेप्ट हो, यो चित्र जाने भने यो केही अरू चाहिँदैन, यो पोइन्ट कसरी निकाल्छौँ? एकदम भने चाहिँ जुन बेलामा डेन्सिटी 0 छ भनेको के 0 छ, फेरि त्यो 0 भनेको एउटा भेहिकल पनि बाटोमा छैन भन्न पाइन्न, हामी बाहेक एउटा पनि भेहिकल बाटोमा छैन भन्नुपर्छ है, हामी बाहेक। किन डेन्सिटी एउटा पनि भेहिकल छैन भने त भेलोसिटी किन म्याक्सिमम हुन्छ, झन् 0 हुन्छ नि भन्ने कुरा होला। हामी बाहेक बाटोमा कोही पनि भेहिकल छैनन् भने यो बेलामा यो पोइन्ट कसरी निकाल्ने भयो भने जुन यो पोइन्ट निकाल्नको लागि हामीले के गर्नु पर्यो भन्दा यो माथिको इक्वेसनमा के को भ्यालु 0 राखौँ, के को भ्यालु 0 राख्यो भने भी इक्वल्स टु के हुने रहेछ, ए हुने रहेछ। र यो पोइन्टलाई हामीले के भन्छौँ अरे, कसैले भनौँ म्याक्सिमम स्पिड पोइन्ट होला है, म्याक्सिमम स्पिड पोइन्ट। त्यसको अर्को नाम भनेको फ्री फ्लो स्पिड, भनेको फ्रीमा फ्लो हुन पाएको स्पिड भएको हुनाले यसलाई हामीले चाहिँ के भन्छ भन्दा फ्री फ्लो स्पिड भन्छौँ, कतै VF पनि लेखेको पाइन्छ। त्यो भनेको कति हुँदैछ भन्दा यो इक्वेसनमा के को भ्यालु 0 राख्यौँ भने के हुँदैछ, भी इक्वल्स टु ए, फ्री फ्लो स्पिडको भ्यालु भनेको ए हुने रहेछ सम्झ्यौ। अब यो भ्यालु कसरी निकाल्ने, त्यो भ्यालु चाहिँ ए नै बी इक्वल्स टु 0 है। यो भ्यालु निकाल्ने भनेको भी इक्वल्स टु 0, किन भन्छ जब जाम डेन्सिटी भने सबै भेहिकल धेरै भेहिकल आएका छन्, एउटा भेहिकल पनि मुभ हुन पाएन भने त्यो बेलामा भेलोसिटी 0 भयो भनिरहेको थियौँ हामीले। यो बेलामा के गर्नु पर्यो भन्दा यही इक्वेसनमा भी को भ्यालु 0 राख्नु पर्यो, 0 राख्यौ ए इक्वल्स टु बी के हुने भयो भने के इक्वल्स टु ए बाई बी हुने रहेछ है। यो पोइन्टलाई हामीले के भन्छौँ अरे, जाम डेन्सिटी, जाम डेन्सिटी है। भने चाहिँ जाम हुने बेलाको डेन्सिटी भएको हुनाले यसलाई हामीले के भन्छ, जाम डेन्सिटी भन्ने हो। भने यसको भ्यालु यही चित्रबाट थाहा पायो नि त हामीले, ए बाई बी हुने रहेछ। अब हामीलाई के चाहियो भने यो पोइन्ट, यो पोइन्ट भनेको के हो, म्याक्सिमम फ्लो होइन है। यो म्याक्सिमम फ्लो हो। म्याक्सिमम फ्लो निकाल्नलाई हामीले के गर्ने होला त, यो भ्यालु ए स्क्वायर बाई 4b अथवा ए बाई 2b भन्ने भ्यालु निकाल्नको लागि चाहिँ हामीले के गर्नु पर्छ, फर्स्ट डेरिभेटिभ 0 हुने एकदम है। भने हामीले चाहिँ के गर्नु पर्यो, यो कर्व के को भन्दा यता फ्लो भनेको क्यू हो, यता के हो भने क्यू र के इक्वेसन कुन हो भन्दा हाम्रो 2 नम्बरको इक्वेसन, क्यू इक्वल्स टु केबीबाट हामीले के 2 नम्बर भने हामीले म्याक्सिमम अथवा मिनिमम जे को लागि पनि के गर्छौँ, फर्स्ट डेरिभेटिभलाई 0 बनाउँछौँ र सेकेन्ड डेरिभेटिभ नेगेटिभ आयो भने म्याक्सिमा होला, पोजिटिभ आयो भने मिनिमा होला भने त्यसरी चेक गर्छौँ हामीले। भने अब यो भ्यालु निकाल्नको लागि के गर्नु पर्यो भन्दा यो इक्वेसनलाई चाहिँ हामीले के गर्नु, डेरिभेटिभ गर्नु पर्यो भने डिक्यू बाई डिके इक्वल्स टु 0 गर्नु पर्यो है। त्यो गर्दा के आउने रहेछ भन्दा यो डिक्यू बाई डिके 0 गरेर के को भ्यालु ए बाई 2b आयो। के भनेको के हो, डेन्सिटी। म्याक्सिमम फ्लो हुने बेलाको डेन्सिटी कति हुने रहेछ भन्दा ए बाई 2b आयो। यसरी हामीले त्यही डेरिभेटिभबाट ए बाई 2b निकाल्यौँ है। यो पार्ट बुझ्यौ? बुझ्यौँ।
अब v को भ्यालु ठ्याक्क यो पार्टमा कति हुन्छ v यो बिचको पार्टमा v को भ्यालु a/2 कसरी आयो v को भ्यालु अब यहाँ यो पोइन्टको त हामीले के निकाल्यो भन्दा यो पोइन्टको हामीले डेन्सिटी निकाल्यो यो पोइन्टको स्पिड निकाल्यो भने कसरी निकाल्ने भयौँ एकदम है एकदम सिम्पल तरिकाले सम्झ्यौँ के भने क्वेसनमा हामीलाई v = a - b के थाहा छ त्योमा के को भ्यालु हामीले के को भ्यालु a/2b हुने बेला v को भ्यालु कति भनेको हो नि भनेपछि यो भ्यालु a/2b लगाएर इक्वेसन नम्बर 1 मा हालौँ त्यो गर्ने बेला v को भ्यालु के हुन्छ भने ठ्याक्क b * a/2b हुन्छ b कट्यो a/2 a - a/2 भनेको a/2 हुन्छ अनि यसरी यो पोइन्टको म्याक्सिमम क्यापासिटी भनौँ मतलब म्याक्सिमम फ्लो हुने बेलाको डेन्सिटी पनि निकाल्यौँ र म्याक्सिमम फ्लो हुने बेलाको हामीले के पनि निकाल्यौँ भन्दा स्पिड पनि निकाल्यौँ अब यसको फ्लो भनेको कति हुन्छ त फ्लोको भ्यालु कति हुने भयो यो पनि निकाल्यौँ यो पनि निकाल्यौँ यो कसरी आउँछ अब फ्लो कसरी आउँछ है फ्लो भनेको q है त सिम्पल फन्डामेन्टल अफ ट्राफिक इन्जिनियरिङ इक्वेसन q = kv k को भ्यालु पनि छ v को भ्यालु पनि छ k र v को भ्यालु युज गर्यो भने हामीले के निकाल्न सक्यौँ भन्दा q को भ्यालु निकाल्न सक्यौँ यसरी यो भ्यालु a²/4b आयो भन्ने सम्झिनु पर्यो है ग्रिनसिल मोडलमा पहिलो यो तीनटा चार्ट हामीले सम्झिनु पर्यो ग्रिनसिल मोडल भने पनि ग्रिनसिल मोडल भनेर सोध्यो भने त हामीले यो डिराइभ गर्नु पर्यो यदि ट्राफिक फ्लो क्यारेक्टरिस्टिक्स भन्यो भने चाहिँ हामीले जनरल मिनिङ मात्रै बुझाए हुन्छ भने स्पिड के डेन्सिटी बढ्दै गएपछि स्पिड घट्दै आउँछ त्यसपछि आएर डेन्सिटी बढे सँगसँगै फ्लो बढ्छ एउटा पोइन्टमा म्याक्सिमम हुन्छ अनि फेरि घट्छ भन्ने यो तीनटा ग्राफ जुन हामीले फर्स्ट एक्सप्लेन गरेको थियौँ त्यही ग्राफ चाहिँ हामीले एक्सप्लेन गरे हुन्छ ट्राफिक फ्लो क्यारेक्टरिस्टिक्स आयो भने ग्रिनसिल मोडल आयो भने चाहिँ हामीले यो डेरिभेसनको पार्ट चाहिँ यसरी हामीले चाहिँ गर्नुपर्छ ठिक छ एक्सक्युज मी सर हजुर सर डेन्सिटी र कर्वमा हामीले डेरिभेटिभ गरे सर हजुर हजुर हो एकदम फर्स्ट हामीले किन म्याक्सिमम फ्लो भनिरहेको छौँ भने फर्स्ट डेरिभेटिभलाई 0 गरेर निकाल्ने हामीले यो स्ट्रक्चर्समा त हामीले डेरिभेटिभ गर्दा स्लोप आउँछ सर यसमा यो डेरिभेटिभ गर्दा म्याक्सिमम आउँछ सर फर्स्ट हैन नर्मली हामीले कसरी बुझ्यौँ भन्दा हामीले कसरी पढिरहेको छौँ अथवा कसरी बुझिरहेको छौँ भन्दा फर्स्ट डेरिभेटिभ हामीले कुनैको म्याक्सिमम अथवा मिनिमम भन्ने पोइन्ट निकालिरहेको छौँ भने त्यसको लागि फर्स्ट डेरिभेटिभ हामी 0 चेक गर्छौँ त्यसलाई सेकेन्ड डेरिभेटिभ चाहिँ हामीले नेगेटिभ आउँछ कि पोजिटिभ आउँछ नेगेटिभ आउँछ भन्नुको मतलब म्याक्सिमम पोइन्ट हो त्यो म्याक्सिमम पोइन्ट हो है योमा चाहिँ हामीले यताबाट स्ट्रेट भयो भने म्याक्सिमम पोइन्ट हो यदि यो त्यो भ्यालु सेकेन्ड डेरिभेटिभ गर्दा के अरे हाम्रो पोजिटिभ आउँछ भने त्यो चाहिँ मिनिमम पोइन्ट हो भने त्यता त्यो हामीले चाहिँ फन्डामेन्टल अथवा प्रिन्सिपल अफ डिफरेन्सिएसनको त्यो फन्डामेन्टल युज गरेर चाहिँ म्याक्सिमम र मिनिममको भ्यालु मात्रै निकाल्न खोजेको डेरिभेटिभतिर नगएर कि म्याक्सिमम र मिनिमम भ्यालु निकाल्न खोजेको यो कन्सेप्टबाट गएको स्लोप चाहिँ 0 हुँदाखेरि कुनै पनि भ्यालु म्याक्सिमम र मिनिमम हुन्छ सर हो त्यसरी बुझ्नु यो भ्यालुमा त के हुन्छ भन्दा ठ्याक्कै स्लोप 0 हुन्छ अथवा उ हुन्छ भन्ने पार्ट होरिजोन्टलसँग 0 एंगल बनायो सर एकदम योमा एंगल 0 भएको हुनाले ठ्याक्कै यो जाँदा भर्टिकल सँग 0 भयो भने फेरि मतलब होरिजोन्टल सँग 0 भने ठ्याक्कै म्याक्सिमम पुग्छ हैन आइदर म्याक्सिमम अर मिनिमम आइदर म्याक्सिमम अर मिनिमम है यसरी मुनिबाट पनि जान सक्छ